प्रचंड जी को पनि नकल मैले गरे यो चाहिँ एमसीसी को बारेमा जवाफ दिएको हाम्रो आमाले त तपाईलाई कृष्ण कर्णेल मेरो छोरो हो भन्नुहुन्छ के अनि हामी के भन्नुभयो भनेको अंश नलाग्ने भन्नुहुन्छ के अनि तपाईँलाई यस्तो गरिरहेको त कहिले थ्रेट त आएन कतैबाट थ्रेट त आएन उही धम्की सम्किरो अलिअलि ए दुईटा हिरोइन दाया र बाया दाया र बाया मन पर मेरो साइज कि मन म ठोकुवा गर्छु भवन भट्टलाई दोरीमा कसैले हराउन सक्दैन किनभने जापानमा दोरी खेलेको खेल्दा खेल्दै उहाँलाई नेपालीबाट नसकेर जापानिजमा भन्नुभयो अनि मैले चाहिँ शब्द बिना ताता तारा तन तारा तारा ता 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 तारा तारा ता तारा रा तारा ता तारा ता तारा ता ता तारा ता तारा ता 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 अब यसको जवाफ के दिने हे छोड्दिन म मन पर्यो भन्नेलाई ए मन पर्यो भन्नेलाई जिस्काइ हालो यो बुढी कन्नेलाई हे झुन्ड्यौँ कि हम फालौँ खोलामा हम फालौँ खोलामा हातले छ अनिङ्गालको गोलामा फल पर्यो निर्माया माकुरी जालै मेरे प्यारे भाइयो बहनौ मैं हिंदुस्तान में जब पहली बार मेरा नेपाली धर्मपुत्र उसने दोहरी गाया था तो मुझे लगा संस्कृति और संस्कार में हिंदुस्तान से ज्यादा नेपाल बहुत अच्छा है तपाईं किन हँसाउनुहुन्छ मनोज दाई भनेर सोच्छन् के मलाई म दाल भात खान मात्रै हँसाउँदिन के मलाई थाहा छ कि रुनुको पीडा कति गहिरो हुन्छ भन्ने कुरो त्यस कारण अरूलाई पनि त दुःख नपरोस् नरुन भनेर म हँसाउँछु अब हामीले भगवान्लाई घुस खुवाएको कारणले बाँचे पनि होइन होइन अब यमराजसँग डाइरेक्ट कनेक्सन सेटिङमा घर बाँचे पनि होइन होइन यो भाइ हिँड भएर बाँचे पनि होइन तपाईँले जनतालाई धेरै मन पारेर बाँचे पनि होइन क्या केले बचाइरहेछ योभन्दा अचम्म योभन्दा खुसी योभन्दा आनन्द के हुन्छ दर्शक नेपालकै वरिष्ठ हास्य कलाकार एवं स्तम्भकार मनोज गजरेल आज इन्द्रणीमा आउनु भएको छ उहाँलाई हार्दिक स्वागत गर्छ हे आउँदा आउँदै आउँदा आउँदै भइहाले ढिलो म भइहाले ढिलो म छत्रसाईले ढल्ने भैलोमा पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ दिसाला भइहाले ढिलो म भइहाले ढिलो म छत्रसाईले ढल्ने भैलोमा माया पानको पात कृष्ण तिमलाई सम्झन्छु दिनको रात इन्द्रेणी हारारा कृष्ण तिमलाई सम्झन्छु दिनको रात इन्द्रेणी झालाला
पान को पात माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङदै छ ल ल दर्शक मैले हिमालय टेलिभिजन र अनि इन्द्रायण डट कम युट्युब मार्फत यहाँहरू संसार परिवार कार्यक्रम इन्द्रायणीमा जोडिनु भएको छ सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कहिले स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट कार्यक्रम इन्द्रायणी दिन्छौँ अहिले पछिल्लो समयमा हामीसँग स्थायी स्टुडियो नहुँदा कहिले कहाँ तर हामीले आज भने झम्सेखिल धोबीघाट स्थित ललितपुरको यो अगेन रेस्टुरेन्टको यो टेम्पोररी स्टेजबाट कार्यक्रम इन्द्रायणी तपाईँलाई दिँदैछौँ नेपालका सुप्रसिद्ध हास्य कलाकार एवं स्तम्भकार मनोज गजरेल जसलाई विश्वभरिका नेपाली भाषीले हृदयको ढुकढुकी बनाएर राख्नुभएको छ साँच्चै एउटा बौद्धिक कलाकार मनोज गजरेल यहाँ अत्यन्तै प्रिय कलाकार हार्दिक स्वागत अनि सम्मान चाहिँ धन्यवाद एउटा चिज म सपना देखिरहन्थेँ कि जीवनदायी आएपछि यो इन्द्रायणीको उचाइ थुप्रै कलाकार आउँदा त्यत्तिकै बढेको छ जीवन शर्मा आएपछि निकै माथि पुगेको थियो त्यस पछाडि चाहिँ म पनि सपना देख्न थालेको थिएँ म पनि त्यहाँ गेस्ट हुन्छु एक दिन भनेर आज पाएँ थ्याङ्क यू प्रविधिमा दिपक घिमिरे त्यसै गरी मिलन सापकोटा नवीन सिग्देल र अमित कणेल हुनुहुन्छ भने वासु सिमखडा छत्र साई त्यसै गरी भूमिका बहेक मनमाया वाइवा हाम्रो शर्मिला श्रेष्ठ अनि कृष्ण बजगाई लहरै बस्नुभएको छ लक्ष्मी प्रसाद घिमिरे रूपक गिरी पूर्ण कणेल त्यसै गरी खगेन्द्र विश्वकर्मा कृष्ण गुरुङ र कृष्ण गन्धर्व पछाडि हुनुहुन्छ यहाँलाई सम्मान गरेँ भने आज विदेशबाट पनि आउनु भएको छ कोही क्यानाडाबाट आउनु भएको छ कोही अमेरिकाबाट आउनु भएको छ कोही सुदूरपश्चिमबाट त कोही सुदूरपूर्वबाट आउनु भएको छ यहाँहरू सबै सबैलाई हृदयदेखि सम्मान गर्छु तपाईँको यो जुन स्मार्टफोन छ नि देख्दा पनि ज्यान पनि त्यस्तै प्रचण्डलाई हेर्दा प्रचण्डै जस्तो तत्कालीन राजा ज्ञानेन्द्र भए ज्ञानेन्द्रै जस्तो जो हुन चाह्यो त्यही ठ्याक्कै हुने जससँग अनुहार मिल्छ धेरै मान्छेसँग तर यसमा मेरो मातापिताको चाहिँ कुनै दोष छैन तपाईँ स्वदेशीदेखि विदेशसँग मिल्छ मोदी त झन् वास्तवमा यो यो सायद हुन्छ नि एकले अर्कालाई तारिफ गरेर चलेको संसार हो मलाई पनि लाग्छ क्या कृष्ण कणेल गीतमा समाचार भन्ने यति धेरै कलाकारहरू उत्पादन गर्ने समाजसेवाको क्षेत्रमा पनि त्यो लेभलमा पुग्नुभएको छ यो क्षमता तपाईँमा कहाँबाट आउँछ होला भने जस्तै हो क्या सायद अस्तित्वले हरेक मान्छेले एक एकवटा काम गरी खाऊ सामाजिक जिम्मेवारी पुरा गर भनेर एउटा दिएर पठाएको होला सायद त्यही हो कि जस्तो लाग्छ मलाई के हो भन्छ आज संसारभरिका दर्शकलाई सबभन्दा पहिला के भन्नुहुन्छ हामी कोरोना महामारीको सम्भवतः उत्तरार्धमा छौँ पेन्डामिक अब इन्डेमिक हुँदैछ भन्ने आशा गरौँ संसारभरि रहेका नेपालीहरूलाई अब तपाईँले धेरै भनिसक्नु भएको छ होइन यो संस्कृति सभ्यताको आवाज हो म यही भन्छु कि जहाँ रहनु भएको छ संसारको जुनसुकै कुनामा अब नेपाल भनेको मेची र महाकाली बिचको सिमाना मात्रै होइन म नेपालमा छु होइन तपाईँ जहाँ जहाँ जानुहुन्छ नेपाल बोकेर जानुभएको छ त्यसले गर्दा नेपाल तपाईँसँगै जोडिएको छ र यही भन्न चाहन्छु कि भाषा बाँचे देश बाँच्छ भाषा बाँचे देश बाँच्छ देश बाँचे जाति जाति बाँचे हामी बाँच्छौँ बाँच्छन् छोरा नाति वा वा भन्छन् चारैतिर ठोक देऊ जोडदार ताली अझै यस्तै भन्दै जानुहोस् नहोस् कुनै खाली छिटो घर आउनु आउनु बाबा छोरी भन्छे ताली मागी मागी खाने होइन यो मान्छे मागी मागी ताली खानु के पो भयो कुरा यस्ता कुरा सुन्दाखेरि निकालो झैँ लाग्छ छुरा हानिहालौँ जस्तो होइन देखाइदिउँ जस्तो ताली माग्ने कलाकार खोइ कस्तो कस्तो बच्चाले पनि नरोएर दुधै पाउन्न अरे बच्चाले नै नरोएर दुधै पाउन्न अरे त्यही भएर आज मैले उनकै सिको गरेँ केही गल्ती भएपछि माफ पाऊँ अहिले यस्तै टुक्का प्रहार गर्न क्षमता आइरहोस् जहिले होइन मिलेन भने बोलो तारा रारा भन्दैन इनकेस अनुप्रास मिलेन भने एउटा यो दोरीको कुरा गर्दा रमाइलो कुरा पनि गरौँ हामी भवन भट्ट एनआरएनको पूर्व अध्यक्ष उहाँलाई गेस्ट बोलाउनु भएको छ बोलाएको छ हो अब उहाँलाई ल्याउनु होला म ठोकुवा गर्छु भवन भट्टलाई दोरीमा कसैले हराउन सक्दैन किनभने उहाँ दोरी खेल्दा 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 नेपालीमा सक्नु भएन भने जापानिज पनि भ्याइदिनुहुन्छ तर उहाँ र मेरो चाहिँ ड्र भयो किन भन्नु जापानमा दोरी खेलेको खेल्दा खेल्दै उहाँलाई नेपालीबाट नसकेर जापानिजमा भन्नुभयो
अनि मैले चाहिँ शब्द बिना ता ता तारा तन तारा तारा ता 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 तारा तारा ता तारा रा तारा ता तारा ता तारा ता ता तारा ता तारा ता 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 अब यसको जवाब के दिने लुकेश भयो छोडेको मन पराउने हजार भेटिन्छन् जुनी काट्ने एउटै हुन्छ भन्थे होइन रहेछ दर्शकवृन्द आज तपाईँलाई हाँसो त छँदैछ सुरुवातमै थाहा पाइसक्नु भएको छ हाँसोको राजा मनोज गजुरेल आएपछि हाँसो कुनै छैन तर हाँसोसँगै विचारमा अत्यन्तै क्षमताशील व्यक्तित्व मनोज गजुरेल साँच्चै उहाँका हाँस्यभित्रका जनतालाई दिने चेतनाका ती अंशहरूले साँच्चै नेपाली समाजलाई एउटा कलाकारमा उच्च कोटिको अब्बल क्षमता हुन्छ भन्ने प्रमाणित गर्दछ अब योभन्दा बढी नभन्नु मेरो नाक बढ्दै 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 गएर एउटा ट्रक मगाउने बेला भइसक्यो मैले त के प्रश्न सोध्नु भनेर अल्मलै परेँ क्या तपाईँसँग मै भन्छु नि त हुन्छ नि त अच्छा तपाईँको कमेडी र यो दोरीमा के सम्बन्ध छ भनेर सोध्नुहोस् होइन तपाईँ जाँदा हरेक नेतृत्वलाई तपाईँले उसकै वेशभूषामा मजाले भन्नुहुन्छ व्यङ्ग्यात्मक तरिकाले भरपूर भन्नुहुन्छ उनीहरू मरि मरि हाँसेका हुन्छन् र पनि मर्दैनन् बाटोमा भेट्दाखेरि त्यस्तो केही भन्नुहुन्न खास मलाई अब भन्नु नभन्नु आफ्नो ठाउँमा छ मलाई डर लाग्दैन सर किनभने सत्य कुरा बोल्न डर लाग्दैन उयो अलिअलि कहिलेकाहीँ मुटु ढुकढुक गर्ने होइन म राजनीतिक नेतृत्वलाई व्यङ्ग्य गर्छु तपाईँ हामी गीत कला सङ्गीत मार्फत एउटा खबरदारी गराइरहेका हुन्छौँ नेता भन्नासाथ जस्तो त्यो व्यङ्ग्य पचाउने पाचन शक्ति डह्रो हुन्छ जस्तो लाग्छ मलाई किनभने त्यो यति तपाईँले भन्नु न बाहिर छाला गैँडाको जस्तो होइन पाचन शक्ति के हुन्छ अर्को जनावर भन्नु त गोही होइन अजिङ्गर जे सिङ्गै मेरो खाइदिने त्यस्तो हुन्छ क्यारस किनभने म नै पहिला अलिअलि त्यो नेता थिएँ क्या पहिला निकै पछि मात्रै मान्छे हुन थालेको म चाहिँ अहिले जुन ठाउँमा पुग्नु भएको छ हजुर तर जन्मेको त तापले जुङमा हो नि हो कति वर्षको भयो उमेरमा जन्मेको कति वर्षको उमेरमा तापले जुङ छोड्नु भयो ओके मेरो ठ्याक्कै जन्मस्थान छोडेको चाहिँ एक वर्षको उमेर हुँदा जहाँ जन्मेँ कञ्चनजङ्घाको बेस क्याम्पमा मेरो जन्मथल हो त्यहाँबाट एक दिनको बाटो आइयो मेरो मामा घरमा खेवाङ भन्ने के त्यहाँ पनि तपाईँको ग्राहक थुप्रै छन् है गाउँतिर हामीसँगै गएको थियौँ हो त यो पसलका ग्राहकहरू त्यहाँ पनि छन् कि अनि झापा झरेँ म 36 सालमा अनि 45 सालमा काठमाडौँ आएँ 78 सालमा इन्द्रणीमा आएँ यही हो हिस्ट्री मेरो 36 सालमा झापा झर्नु भयो हो त्यो जन्मेर एक वर्ष भएपछि 36 सालसम्म कहाँ भन्नुभयो तपाईँ मेरो जन्म थलोबाट मामा घर बसाइँ सरियो खेवाङ भन्ने ठाउँमा त्यहाँ बस्ने भन्दा पनि उठ्ने पढ्ने काम पनि भयो बाख्राकोठाले पनि बाख्राले चाहिँ हामीले हेर्थ्यो कि आमा काममा जानुहुन्थ्यो बुवा हुनुहुन्थ्यो होइन अब बाख्रा त्यति इमान्दार हुन्थ्यो कि पशु बरु हामी झगडा गर्थ्यौँ दाजुभाइ होइन मेरो मालाई र मेरो 2 वर्षको अन्तर छ दिदी 3 वर्ष हामी झगडा गर्ने बाख्रा पाटाहरू आएर चाहिँ छुट्याउने के अहिले हँसाउनेहरूको बजार कस्तो छ बजार अहिले सटर पुरै बन्द छ मेरो पर्सि विराटनगरमा सो छ अनि अर्को साता म धनगढी जाँदैछु र मार्च 3 मेरो वर्ल्ड टुर छ भनेर खुब गफ दिन्थ्यो क्या पोरपरा अहिले त्यस्तो केही छैन हो घरमै बसो इन्द्रणी हेरो बस्छु त्यो त भनिन्थ्यो नि त्यति बिजी क्या पहिला होइन सल्यान महोत्सव पोखरा महोत्सव है आँखी भुइँ महोत्सव कुनी कहाँको महोत्सव हुन्थ्यो नि अब अहिले छैन होइन अनि अब कहीँ कहीँ आयो भने दाइ जुममा हो कार्यक्रम अनि पहिला कति ल्याउनुहोस् 50-60 हजार अहिले कति दाइ 700 छ 200 थप्दैन यार भने होइन ल 900 भने ल 900 भए पनि त आधा बर चामल आउँछ भनौँ गइहालो तपाईँ एउटा भाग्यमानी कलाकार हो जो सङ्घर्ष गर्दा धेरैले गर्छन् जसले सबैको मन जित्न सफल हुनुभयो तपाईँको आफ्नो जिन्दगीले जस्तै जीवन शर्मा आउनुभयो उहाँले आफ्नो भोगाइका कुरा गर्दा गर्दै दुनियाँ सबै साह्रो चकित पार्नुभयो तपाईँको जिन्दगीको जुन यात्रा गर्दै गर्दा खेरिका केही सम्झनाहरू त्यस्ता छन् सम्झना बिर्सना छिर्की मिर्केमा झन्झन बडो तिर्सना खोया बिर्केमा भने जस्तो धेरै सम्झनाहरू छन् होइन अब स्टेजमा पहिलो पटक होइन
टेलिभिजन में लाइव आको मान्छे म हई कति 52-55 तिर होला हैन स्टेज में बोली राको मान्छे टीवी में लाइव आउन पाए यति खुशी में घर तिर सारा फोन सोन गरियो हैन अनि बेलका लाइव रहेछ हाम्रो अडियन्स हुनु पर्छ नि त लाइव अडियन्स अनि मैले जोक भनेपछि अनि बुझेर हाँस्यो भने अनि अर्को जोक आउने हो नि त बोल्न थाले तालीसरी बज्दैन किन लाइव हो नि त मान्छे हुँदैन नि त त्यहाँ अनि जोक भन्दा मान्छे कोही पनि रेस्पोन्स नलिएपछि म त्यहाँबाट ओठमुख सुक्यो है तालु सुक्यो सबै भन्न खोजेको नि बिर्सिहाले पानी पानी छैन पानी अनि यहाँ भने होइन त्यहाँ भने क्या भनेको त्यो क्यामराम्यान साथीहरू पनि यो पनि जोकै होला भने ह्या गरेर दुईजना त्यसपछि यति नर्भस भएँ म त्यहाँबाट सेट छोडेर हिँडेको सुई अनाम नगर बसेँ त्यहाँ पुगेँ म 3 मिनट त लाइभ चाहिँ यो कलाकार फर्केर आउँछ होला भनेर होल्ड गरेर बसेछन् साथीहरू त्यस्ता घटना पनि छन् तपाईँले एफएममा कार्यक्रम पनि चलाउनुहुन्थ्यो किन चलाउनु हुन्नथ्यो र मेरो कलाकारिता चाहिँ दिन प्रतिदिन भन्ने कार्यक्रम स्क्रिप्ट राइटरको रूपमा सुरु भएको म झापामा थिएँ 8 क्लास पढ्दा त्यहाँबाट सुरु गरेको त्यस पछाडि म स्टेजमा सुरु गरेको झापामै 8 कक्षा पढ्दा स्टेजमा स्कुलमा शुक्रबार कार्यक्रम गरेको थिएँ त्यहाँ मैले प्यारोडी गीत गाएको थिएँ म सिङ्गर होइन है म जस्ट कसिङ्गर भन्छु आफूलाई है त्यो प्यारोडी गीत चाहिँ कस्तो थियो भने तिमी नभए जिन्दगानी भन्ने गीत छ नि यसको स्केल चाहिँ जे मेजर जेमा मिल्छ त्यो रक्सी नभए जिन्दगानी मरे सरी छ फेरि पनि रक्सी नभई हुँदै हुँदैन कहिले काहीँ चुरड तान्दा धुवा फोक्सोमा पसेर खोक्न थाल्छन् रगत सरी टोयलेटभित्र बसेर भित्र भित्रै खाइसक्यो चुरोट र रक्सीले तर भन्छन् छत्र खाइ है बक्सीले मैले यहाँबाट सुरु गरेँ मेरो फर्स्ट प्रस्तुति यो यही हो तपाईँको पहिलो गीत स्टेज प्रोग्राम चाहिँ स्टेज प्रोग्राम हजुर त्यहाँ कस्तो भयो अब त्यहाँ त म फर्स्ट भएँ फर्स्ट एउटा डट पेन पाएँ मैले अनि कापी पाएँ अनि ताली पाएँ अनि गाली पाएँ गाली चाहिँ घरमा लु यो बिग्रियो होइन कहिले नाटक भनेर हिँड्छ कहिले त्यहाँ हाम्रो चिया बगान छ क्या गाउँमा त्यस मङ्गलबार मजदुरहरूलाई टिभी देखाउँथ्यो म टिभी हेर्न भागी भागी जान्थेँ फिल्म हेर्थेँ म गीत गाउने नाच्ने गर्थेँ होइन त्यो बेला अनि आमालाई चाहिँ के लाग्यो पढ्नु नै जीवनको उद्देश्य हो भन्ने थियो नि त भने यो मान्छे पढाइभन्दा अन्त लाग्यो बिग्रियो भनेर आमाको गाली पनि खाइयो त्यही म बिग्रिया हुनाले काठमाडौँ आएको तर त्यो यति यदि आमाको नजरमा नबिग्रेको भए म काठमाडौँ पनि आउँदिन थिएँ इन्द्रणीमा पनि आउँदिन थिएँ तपाईँ जति हँसाउनुहुन्छ दुनियाँलाई सबैलाई तपाईँले एउटा खालको उत्साह ऊर्जा तपाईँ दिनुहुन्छ तर यसो पछाडि फर्किँदा त तपाईँ सानो छँदा बुवाको निधन आमाले तपाईँलाई हुर्काउनु भयो 3 दाजुभाइ होइन दाजुहरूले त तपाईँलाई जति माया त लगभग दुर्लभको दाजुभाइले गर्छ एकदमै एउटा गर्व के छ भने हजुरको जन्मदिने आमाले मलाई पनि त्यति माया गर्नुहुन्छ हाम्रो आमाले त तपाईँलाई कृष्ण कणेल मेरो छोरो हो भन्नुहुन्छ क्या अनि हामी के भन्नुभयो भनेको अंश नलाग्ने भन्नुहुन्छ क्या त्यो पढ्दाखेरिमा त्यो एउटा त गर्नुभयो जुन गीत गाउनुभयो त्यो रक्सीको गीत गाउनुभयो अनि त्यसपछि त्यहाँ तपाईँलाई ऊर्जा मिल्यो अनि कहाँ जानुभयो तपाईँ त्यसपछि म काठमाडौँ आएँ 45 सालमा आएर पद्मोदय स्कुल पढ्थेँ छेउमा आरआर र ल क्याम्पस थिएँ त्यहाँ ल आरआर अनि अरू क्याम्पसहरूमा दाइहरूले मलाई बोलाउनुहुन्थ्यो म स्कुल पढ्दै त्यहाँ कार्यक्रमहरू गर्न जान्थेँ अनि रेडियो नेपालमा बाल कार्यक्रममा कविता भन्न जान्थेँ त्यो पनि मलाई याद छ मेरा समकालीन साथीहरू कोहरू भन्नु न राज श्रेष्ठ भन्ने टेलिभिजन पत्रकार हुन्छ रङ्ग पत्रकार बाल कविता भन्ने जाने अर्को को भन्नु न दमन रूपा खेती मेरो क्लासमेट हो दमन रूपाखेती दमनको साथी हो म बुढो ठाने मलाई दमनको पनि म साथी हो बराबर त्यो बाल कार्यक्रमको कस्तो भने म त्यो कोही कोही हुन्छ नि एउटै क्लासमा एउटै टिममा अलिक छिप्पट टाइपको हुन्छ नि म चाहिँ छिप्पट टाइपको अनि त्यतिखेर मेरो 9मा पढ्दै दारिजुङ आइसकेँ के ए 9मा पढ्दै दारिजुङ आइसकेँ 3-4 पटक गएँ 5औँ पटकदेखि जिस्क्याउन थालेँ क्या मलाई केटीले कि केटाले
अनि केटी त थिँदै थिएन नि दुर्भाग्य, म पद्मोदय स्कुलमा केटी पढ्दैन थिएँ के, पद्मकन्यामा जाने भए केटी जति उता जाने भए, पद्मोदय भनेको त रुखा सुखा हो नि त, पद्मकन्या हरा भरा, पद्मोदय रुखा सुखा, म रुखा सुखा इतिहासबाट आएको मान्छे हुँ। पाँच पटक गएपछि किन गइनँ भने मेरो दारीजुङ्ग पलाइसक्यो, मेरो कविता भन्नु भने बाल कविता, अनि आजका हामी बालक भोलि ठुला बन्नेछौँ, ठुला भई हामीले देशको विकास गर्नेछौँ भन्ने होइन, अनि भन्दाखेरि चाहिँ आजका हामी बालक भोलि ठुला बन्नेछौँ, ठुला भई हामीले देशको विकास गर्नेछौँ, दारीजुङ्ग खेलाउँदै भन्दो रहेछु क्या म, साथीहरूले जिस्क्याउनु थालेँ, आजका हामी बालक भोलि ठुला बन्नेछौँ भनेर जिस्काउनु थालेँ, त्यसपछि म बाल कार्यक्रममा जानै छोडिदिएँ। तपाईँले पद्मोदय पढ्दा उपेन्द्र प्रेमीले पनि पढाउनु, उपेन्द्र प्रेमी सर नेपाली पढाउनुहुन्थ्यो, बहुत राम्रो पढाउनुहुन्थ्यो, साहित्यिक मान्छे पनि हुनुहुन्थ्यो, त्यहाँबाट रेडियोमा तपाईँ जान छोडिदिनु भयो। चौतारीमा गएँ एकपटक हो, चौतारीमा गएँ, सात पटक टाइमिङ मिलाउन सकिनँ गीतमा होइन, अब त्यो स्केल सिस्केल हुँदो, म अहिले पनि टाइम मिल्दैन, त्यही भएर म जे मेजरमा गाउँछु क्या जहिले पनि होइन, अहिले पनि मेरो त्यस्तै हो। अनि चौतारीमा एकपटक म त्यहाँबाट आउट भएँ, 52 सालको अन्तिमतिर गुड नाइट एफएम भन्ने सुरु भयो काठमाडौँमा, एफएम 100 एउटा मात्रै एफएम थियो, त्यहाँ म राति 11 बजीदेखि कार्यक्रम चलाउँथेँ, अनि त्यस पछाडि मेरो कलाकारिताको खुद्रा पसल बिस्तारै बिस्तारै सटर हुँदै अहिले सुपर मार्केटको रूपमा विकास भइरहेको छ। तपाईँले जे मेजरबाट गाउनुहुन्छ नि, म चौतारीमा जाँदा के मेजरबाट गाउनु भएको थियो, त्यो चाहिँ मेजर जनरल जस्तो लाग्यो क्या मलाई, पुरै आर्मी टाइप के त त्यहाँ होइन, त्यो दाईहरूले हुन त माया गरेको होला, गुरुहरूले जहिले पनि बिग्रियो भने राम्रैसँग थर्काउँछन् नि होइन, जस्तो अघि त्यो नयाँ बहिनीलाई तपाईँले पनि सिकाउँदै हुनुहुन्थ्यो, तर त्यो बहिनी परबाट देखिँदै थियो, किन अनुहारै पहिला गाउँ गोरो मान्छे निलो भइसक्यो त तपाईँलाई, अब त्यो के मेजरमा गायो गयो थाहा छैन, तर मैले के गाउनु भएको थियो भन्नुहोस् त चौतारीमा, पानको पातै थियो त्यतिखेर हिट हुने, त्यही हो है, सिमसिमे वाटरमा पोलिटिक्स भने चल्दछ लटर पटरमा भन्ने टाइपको। अनि यो हास्य विधा र लोकदोहोरी बिचमा के फरक भेटाउनुहुन्छ तपाईँ, होइन मलाई एउटा बडो गम्भीर प्रश्न गर्नुभयो तपाईँले होइन, यो मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, कलाका विभिन्न विधा हुन्छ नि, प्यारोडी, लोकगीत, आधुनिक गीत, पप, ऱ्याप होइन, यो ब्याटलहरू, तिनीहरूको आफ्नो सम्बन्ध हुन्छ क्या, अब म अरूको त बारे भन्दिनँ, जस्तो होइन ऱ्याप ब्याटल र दोहोरी भनेको चाहिँ सोधा सोधा हो क्या, मिल्दैन कहिले पनि, तर दोहोरी र हाँस्य व्यङ्ग्य भनेको थपक्कै दाजुभाइ हो अंश नलाग्ने, त्यस कारणले गर्दा प्राय तपाईँ र हामी महोत्सवमा पनि सँगै हुन्छौँ नि होइन, ऱ्याप भए ठाउँमा हामीलाई ऱ्यापको दर्शक आफ्नै छ होइन, ब्याटलको आफ्नै छ, तर लोक दोहोरी र हास्य व्यङ्ग्यको दर्शक चाहिँ अर्थात् यसलाई अलि ह्युमरस पारामा भन्यो भने हाम्रो ग्राहक चाहिँ एउटै हो, त्यही भएर हामी यहाँ छौँ सँगसँगै। तपाईँ सबभन्दा पहिला आनन्दित भएको तपाईँको हास्य प्रस्तुति कुनबाट हुनुभएको थियो, पहिलो आनन्दित त हुनै पाइएन, भरे सकिएपछि मात्रै थाहा भयो कि राम्रो भएछ भनेर, पहिलो त के हुन्छ भने अहिले जति सुकै माइकमा 1000 पल्ट जाओस्, चाहे कृष्ण कणेल होस् या मनोज गजुरेल, छत्रसाई या हामीभन्दा सिनियर कलाकार हुन्, 13 पाल भए यस पछाडि भनेपछि पिसाब लागिहाल्छ, पहिला त त्यो कण्ठ गर्नै गाह्रो भयो। अब एउटा मैले याद छ, मलाई यो 48 सालतिर म गाउँमा गएको थिएँ काठमाडौँ सकेर, अनि त्यहाँ चाहिँ राम्रो भयो कार्यक्रम, त्यो स्कुलको त आफ्नै लेभलको कुरो भयो, त्यहाँ चाहिँ मलाई उद्घोषणको जिम्मा दिएको थियो के, हँसाइ हँसाइ उद्घोषण गर्नुपर्ने, अनि अब के बोल्ने भन्ने चाहिँ त्यहाँको मेन दाईले लेखेर दिने क्या मलाई, मनोजी यो पढ्नुहोस् यो पढ्नुहोस् भने यसरी दिने, अनि त्यहाँदेखि मैले पढ्नुपर्ने, हतार त मान्छु यो पढ्नुहोस् भने लेखेर दिनुभयो, राति त्यो बेलुकाको कार्यक्रम पढ्न थाले, दर्शकहरू अब यस पछाडि प्रस्तुत हुँदैछ एउटा गीत, जे लेखेर त्यही भन्नु पऱ्यो, गीत लेखेर होइन, गीत त खुट्टो तान्नु पऱ्यो भने लाग्यो बच्चालाई होइन, एउटा गीत गीतले भन्दछ, गाउँ गाउँबाट 36 बस्ती बस्तीबाट 36 यो देशको मुहार हेर्नलाई 36 भने, भरे गीत गाएर नाचेर गए थाहा भयो 36 लेखेर छ, रेप हाल्न बिर्सेछ क्या माथि 36 उठ होला है 36 जस्तो भएछ, अनि त्यहाँ खुब मान्छे हाँस्या थिए, तर त्यो मेरो हास्य व्यङ्ग्यले भन्दा पनि म बिग्रेर होइन बिजोग भएर हाँसेका हुन्। पछि जानेर मलाई मन परेको चाहिँ पूर्वराज ज्ञानेन्द्रको नक्कल, जुन मैले गेटअपसहित क्यारिकेचर गर्न थालेँ होइन, त्यसको पनि एकदम रमाइलो सम्झना छ मलाई, एकदम जोस, त्यसले पनि मलाई अलिकति धेरै जनतामा जानका लागि मद्दत गर्यो,
होइन त्यो धेरै ठाउँमा त्यस्ता घटना घटेका छन्। ओहो रियल राजा आए भनेर प्रहरीहरूले पुरा स्कटिङ गरेकादेखि लिएर हतार हतार उनीहरूले मतलब एक्स्ट्रा फोर्स मगाएका घटना पोखरामा घटेका छन् होइन। अब प्रचण्ड भएर अमेरिका गएँ, त्यहाँ जाँदाखेरि मेरो प्रचण्डको जुङ्गा झरेछ, बिजोग भएको छ होइन। इटरीमा माधव ने सङ्घर्षको मैदानमा बा को बा कम्युनिस्ट पार्टीमा बा हुन्छ भन्दै थिएँ न, त्यतिखेर अर्कै डाइलग भनियो होला। अब त्यहाँ चाहिँ प्रधानमन्त्री हुन्थ्यो उहाँ त्यो बेला, अनि त्यहाँ विपक्षी पार्टीले कालो झन्डा देखाउन दियो, स्टेजमा आएर पाँचजना कमरेडहरूले कालो झन्डा देखाइदियो। हेर्नुहोस् यस्ता थुप्रै घटना भएका छन्। तपाईँले राजाको क्यारिकेचर गर्दा कति दिन लाग्यो तपाईँलाई त्यो अभ्यास गर्न? मैले वास्तवमा पूर्व राजा ज्ञानेन्द्र शाहको नकल गर्दाखेरि धेरै मेहनत गरिनँ, किनभने ज्यान हेर्नु न यसो गर भइगयो। अब ढ्याट भनेको त तपाईँले दिइहाल्नु भएको थियो एउटा मलाई त्यतिखेर, कम्ब्याक्ट एकजना आर्मीको भूपू आर्मीको साथीबाट ल्याएँ, र त्यतिखेर नक्कल पनि मैले के पनि कन्टेन्ट पनि केही पनि लेखिनँ। पूर्व राजा गाउँघरमा जाँदाखेरि जे जे भन्नुहुन्थ्यो त्यही डाइलग जस्तै, अनि सरकार मेरो लोग्ने माओवादीले मारिदिए बर्बाद भयो सरकार, ए माओवादीले मारिदिए हो सरकार, ठिक छ मैले बुझेँ, यही भने हो। त्यो बेला त्यही ठुलो व्यङ्ग्य हुन्थ्यो होइन। त्यस पछाडि बेला फोन आउँथ्यो, सुरु सुरुमा त राम्रै आउँथ्यो, मनोज सर त्यो सरकारको चाहिँ नगरिदिने कि हजुर हामीले अप्ठ्यारो भयो भनेर आउँथ्यो, अनि म डराइनँ फेरि, त्यहाँबाट भागेर सिधै म उता बर्दिया पुगेँ नडराइकन। प्रचण्डजीको पनि नक्कल मैले गरेँ, प्रचण्डको भिडियो एउटा यहाँहरूले हेर्नु भएको होला, मैले मेची महाकाली रेल कुदाएको, सप्तकोशी पानी जहाज लिएर आएको, अनि हुम्ला जुम्ला रुकुम रोल प्रचण्डको यो चाहिँ एमसिसीको बारेमा जवाफ दिएको, एमसिसीको प्रश्न सोधेको जवाफ यस्तो आयो के, ए बढी भयो जे मिनिङ लायो पनि हो। अनि तपाईँलाई यस्तो गरिराख्दा कहिले थ्रेट त आएन कतैबाट? थ्रेट त आएन, उही धम्की सम्किरो अलिअलि। सबभन्दा धम्की कहाँबाट आयो? होइन त्यसलाई धम्की नभनौँ, अब कस्तो हुन्छ भने जस्तो तपाईँलाई कोही मान्छे एकदमै मनपर्छ होइन, त्यो मान्छेलाई व्यङ्ग्य गर्दा तपाईँलाई मन नपर्न सक्छ, कि नेपालको हाम्रो अवस्था त्यति माथि उठेको छैन कि हास्य व्यङ्ग्यलाई हास्य व्यङ्ग्यकै रूपमा बुझियोस्, त्यस्तो छैन क्या। यति जस्तो भनौँ न, कहिलेकाहीँ कति गाह्रो पर्छ भने कार्यपालिका न्यायपालिका व्यवस्थापिका होइन, पहिलो दोस्रो तेस्रो अङ्ग चौथो अङ्ग पत्रकारिता भने जस्तै हास्य व्यङ्ग्य चाहिँ सर्वाङ्ग हो, सर्वअङ्ग सबै अङ्ग हो, यसमा राजनीति पनि पर्छ, भाषा पर्छ, जातीयता पर्छ, क्षेत्रीयता पर्छ, विदेश पर्छ, कहिले महिलाका विषयवस्तुलाई व्यङ्ग्य गर्नुपर्छ, कहिले पुरुषलाई गर्नुपर्छ, कहिले काङ्ग्रेसलाई गर्नुपर्छ, कहिले कम्युनिस्टलाई गर्नुपर्छ। अब काङ्ग्रेसलाई गर्दा काङ्ग्रेस रिसाउने, कम्युनिस्टलाई गर्दा कङ्ग्रेस रिसाउने, अब महिलाहरूलाई व्यङ्ग्य गर्दा मैले तँ पुरुषवादी भन्ने, पुरुषलाई गर्दा आफ्नै मान्छेले के गरे यार तपाईँ, के हो तपाईँको लिङ्ग छुट्याउनु पऱ्यो नि भनिदिने, भनेको यो थ्रेट चाहिँ सधैँभरि रहन्छ। यो सबैलाई मिलाएर बिचको बाटो सबैलाई खुसी बनाएर जाने प्रयास चाहिँ रहन्छ, तर हास्य व्यङ्ग्यले थ्रेट त आइ नै रहन्छ, तर कुटाइ चाहिँ खास छैन मैले अहिलेसम्म, अलिअलि गोलबेडाहरू अन्डाहरू थोरै थोरै पाएको छु। म अन्डा खान्न थिएँ त्यो बेला, त्यो चाहिँ उतै छोडेँ, गोलबेडा चाहिँ लिएर आएँ मैले। तपाईँ अलिकति अहिले एमसिसीको कुरा पनि आए, एउटा देशको बौद्धिक पर्व देशभरि चलेको छ, हुन त यस्तो कुरा नसोध्नु पर्ने, तपाईँलाई के लाग्छ? यो गम्भीर विषय हो, ठट्टा गर्ने विषय होइन, यता पनि ठिक हो उता पनि ठिक हो भनिदिने मेरो ब्रह्मको कुरो गर्छु, किनभने अहिले जनताको कुरो सुनिँदैन, तर सुनिँदैन भने नबोल्ने कुरो नि भएन नि त। अब यो एमसिसी भनेको भालुको कन्ट्रोल भइसक्यो, तपाईँ पास गर्नुभयो भने पनि समस्या छ, गर्नु भएन भने समस्या छ होइन। हामी एउटा त्यो ब्ल्याक होलको यात्रातिर जाँदैछौँ क्या, होपफुल्ली त्यो ब्ल्याक होल देश के, होपफुल्ली त्यो ब्ल्याक होल क्रस गरेर उज्यालो घाम पनि देख्न सकिएला या त्यहीँ पनि हराउन सकिएला, त्यो चाहिँ हाम्रा नेताहरूको सुझबुझ बुद्धिमत्तापूर्ण निर्णयमा भर पर्छ। सकेसम्म त हामीले एमसिसी मात्र होइन, यो सिसी त्यो सिसी ऊ सिसी होइन, सानो सिसी ठुलो सिसी को साटो होइन, आफ्नै सिसी बनाउन सके राम्रो,
दाता हुन् या विधाता हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। दाता हुन् या विधाता हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु आमा पनि हुँदैन, त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। दर्शकवृन्द, मनोज गजुरेलसँगको यो बसाई पक्कै पनि अत्यन्तै छोटो लाग्ने छ। कर्णजीले यस्तो सोध्दिया वा यस्तो भन्ने होला, तर मलाई आज सोध्न पनि त्यति ऊ आइरहेको छैन, किनभने उहाँले एउटो माइक समाइसकेपछि लाखौँ लाखौँ दर्शकलाई एक घन्टा त के पाँच घन्टा पनि त्यसै होल्ड गर्नुहुन्छ र सबैलाई हँसाइदिनुहुन्छ। र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ, सुख दुःखका कुरा पनि हुनेछन्। र अहिले भने हामी हाँसो मजामै छौँ, र हाँसो मजाकै बिचमा पनि एमसिसीको जुन सुकै सिसी पनि उपयुक्त छैन हाम्रो लागि, किनभने यो देश ऋषिमुनिको हो क्या, ऋषिमुनिको देश होइन क्या हो। अब माग्नेलाई दुध भात पनि भन्लान् फेरि होइन, त्यसले गर्दाखेरि अब यो अघि मैले भने नि, सकेसम्म हामी आफ्नै क्षमता योग्यता हाम्रो आफ्नै उत्पादन हाम्रै एउटा राष्ट्रिय नीति हाम्रै सबै पार्टीहरूको एउटै परराष्ट्र नीति भइदिनुपर्छ, त्यसतर्फ हाम्रो दबाबमूलक कामहरू कविता साहित्य सिर्जना हुनुपर्छ जस्तो लाग्छ मलाई। जोडदार तालिम। अब मनोज दाई, हजुर, एउटा माइक दियो कसैले, मनोजजी 10 मिनट एकदम यसरी हँसाइदिनुहोस् कि सबै दुनियाँलाई चकित पार्ने गरेर, यदि कसैले भन्यो भने कस्तो लाग्छ? एउटा त म धनपति काकाको गीत गाउँछु, तापलिसुङका धनपति काका चिन्नुहुन्छ नि त, रमेश बरालको काका। हुन्छ मात्रै भन न बाटुला, तिम्रो पहिल्यै बाटैमा काटुला। हुन्छ मात्रै भन न बाटुला, तिम्रो पहिल्यै बाटैमा काटुला। अर्को चाहिँ म पर्वतको गीत गाउँछु, एउटा पर्वतको भाइ छ प्रवेश भन्ने, उसले सिकाएको है। झापो झापो नियाली झापो, दिन न चोरी भन्नेले के नापो। झापो झापो नियाली झापो, दिन न चोरी भन्नेले के नापो। झापिस झापिस नियाली झापिस, दिन न छोरी भनेर के नापिस। फेरि झाप्लास झाप्लास नियाली झाप्लास, दिन न छोरी भनेर के नाप्लास। झाप्दै झाप्दै नियाली झाप्दै, दिन न छोरी भनेर के नाप्दै। झापौँ झापौँ नियाली झापौँ, दिन न छोरी भनेर के नापौँ। यो पर्वतको साथले सिकाएको हो, झाँपो थाहा थिएन नि त मलाई, अब तपाईँलाई त थाहा होला हो, झाँपो भनेको झुप्पो, नियाली निगालाको हो हो। किन गजब लाग्छ क्या मलाई भाषा भाषिका भनेको पनि नि, जस्तो पर्वतमा जस्तो हाम्रोतिर झुप्पो भन्छ, निगालोलाई नियाली भन्छ होइन। अनि म त नक्कल गरिरहने मान्छे, अनि पशुपति शर्मालाई के म जिस्काइरहने, अनि क्यारी छौ अनि लत्रैपोलो गइछु कहाँ भन्थे होइन, म जिस्काइरहन्थेँ त्यो स्याङ्जाली भाषा। अनि एक दिन पशुपतिले मलाई यस्तो निलो बनाइदियो, ए दाई तपाईँ हामीलाई मात्रै जिस्क्याउने, तपाईँहरूको पूर्वेलीको पनि मलाई थाहा छ, के छ भन्नुहोस् त भनेको। पूर्वेली चाहिँ के भन्छन् रे भन्दाखेरि, दाई के गर्दै हुनुहुन्छ भने, ए म त भात खान आँटेको भन्छन् रे के, जब भात खान पनि आँट्नुपर्छ हिमाल चढ्न लाओ र। दाई के गर्दै, म सुत्न आँटेको, जब सुत्न ढल्के भने आँट्नुपर्छ बन्दुक पड्काउन जान लाओ र। जस्तो यो लोक भाका लोक भाषा होइन लोक संस्कृति बडो अद्भुत छ क्या, तपाईँले अब गीत मात्र होइन यो तपाईँको इन्द्रेणीमा लोक भाका लोक भाषा लोक संस्कृतिका चिजहरू पनि जोडियोन् क्या। प्रायः अहिले दोहोरी गीतमा छौँ होइन, अनि मैले केही लेखेँ सपना के देख्छु भने त कोही कोही हुन्छन् नि यति तपाईँका फ्यान छन् संसारभरि तर गीत गाउन सक्दैनन्, कसैको आवाज राम्रो छैन, कसैको त्यो शब्द टिप्ने क्षमता छैन। तिनीहरूका लागि पनि एउटा उपाय छ डायलगमा भन्ने, के छ हाल खबर, रबाट चाहियो राम्रै छ, छबाट छैन होला छैन होला भन लाद दिन्छु अनि होइन। त्यसले गर्दा यो लोक भन्न साथ गीत मात्रै हुँदैन होइन, यो चिजलाई पनि यो इन्द्रणले समेट्छ भन्ने म आशा गर्छु। तपाईँ दोहोरी पनि गाउनुहुन्छ? गाउँदिनँ, पर्व पनि छोडिदिनँ फेरि त्यस्तो खालको। एकचोटि दोहोरी गाउँ अनि त्यस पछाडि फेरि कुराकानी गर्नु।
हिरोइन दाया र बाया दाया र बाया मन पर मेरे साइज की मन माया बल पर निर्माया माकुरी जालै मन परे को पल पर निर्माया माकुरी जालै इशारा गरे को मलाई पनि सारै मन परे को पल पर निर्माया माकुरी जालै हे पर निर्माया माकुरी जालै हे छिटे गरौ नगरौ अबेरा नगरौ अबेरा कहाँ राख्ने होला नि लगेरा बल्ल परौ मन माया मनसको जालैमा नगरौ अबेरा नगरौ अबेरा कहाँ पो राख्ने होला नि लगेरा बल्ल परौ मन माया मनसको कुनै पाप छैन कुनै पाप छैन हेर्दै हिँड्ने मन मेरो होइन बल्ल पर्यो मन माया मनको जालैमा पर्यो पर्यो छैन कुनै पाप होइन हेर्दै हिँड्ने मन मेरो होइन बल्ल पर्यो निर्माया मनोरी जालैमा घरमा हिँड्न भन्न नि डराको कस्तो होला मानिसको चोलानी मानिसको चोलानी एउटै साइज भएर होला नि बल्ल पर्यो निर्माया माकुरी जालैमा मानिसको चोलानी मानिसको चोलानी एउटै साइज भएर होला नि पर्यो पर्यो मन माया मनसको ज्यान चाहिँ ठुलो हिम्मत नभएको निर्माया माकुरी जालैमा
क्रममा एउटा गीत लेखाउँछु एउटा गीत लेखाउँछु हिम्मत कत्रो एकछिनमा देखाउँछु पल्ल पर्यो निर्माया माकुरी दालैमा एउटा गीत लेखाउँछु एउटा गीत लेखाउँछु हिम्मत कत्रो एकछिनमा देखाउँछु पल्ल पर्यो मनमाया मनोजको जालैमा पर्यो पर्यो मनमाया मनोजको जालैमा ए लन्ना भन्दा मैले मन दुखाको ए मैले मन दुखाको देखाइ हला कता छौ लुकाको बल्ला पर्यो निर्माया मनोरी दालैमा गजुरेले अपराध गर्दैन अपराध गर्दैन मन पराउनेलाई लैजानै पर्दैन बल्ल पर्यो मन माया मनोजको जालैमा अपराध गर्दैन अपराध गर्दैन मन पर्दैमा लैजानु पर्दैन पर्यो पर्यो निर्माया माकुरी जालैमा हे आज आयो बल्ल दिन जुरेर बुढी भए गजुरेल कुरेर कति बस्यो गजुरेल कुर्दैमा गजुरेल कुर्दैमा जे पातै भन्न मिलेन दोरी गीत यता फुर्दैमा बल्ल पर्यो निर्माया माकुरी जालैमा गजुरेल कुर्दैमा गजुरेल कुर्दैमा फुर्दैमा बल्ल पर्यो निर्माया माकुरी जालैमा ए छोड्दिन म मन पर्यो भन्नेलाई ए मन पर्यो भन्नेलाई जिस्काइ हालो यो बुढी कन्नेलाई झुन्ड्यौँ कि हाम फालौँ खोलामा हाम फालौँ खोलामा हातले छ अनिङ्गालको गोलामा बल्ल पर्यो निर्माया माकुरी जालैमा हाम फालौँ खोलामा हाम फालौँ खोलामा हातले छ अनिङ्गालको गोलामा बल्ल पर्यो निर्माया माकुरी ए ठुलो जान्छ जुरुक्कै बोक दिन्छु ए जुरुक्कै बोक दिन्छु बछ्यौ म नमाने टोक दिन्छु
बोक्नु त ठिकै हो मन माया, ठिकै हो मन माया, त्यो भन्दा बेसी नसोच दायाँ बायाँ, बल्ल पर्यो निर्माया माकोरी जालैमा, ठिकै हो मन माया, ठिकै हो मन माया, नसोच है दायाँ र बायाँ, बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा। जेनी गर्छु मन पारे मान्छेलाई, बल्ल पर्यो निर्माया माकोरी जालैमा, मायाको मान्छेलाई, मायाको मान्छेलाई, जेनी गर्छु मन पारे मान्छेलाई, बल्ल पर्यो निर्माया माकोरी जालैमा, ए पर पर्यो निर्माया माकोरी जालैमा। हे सुनको बाला रहेछ हातमा, रहेछ हातमा, जे चाहिँ गर नलैजाऊ साथमा, बल्ल पर्यो निर्माया माकोरी जालैमा, रहेछ हातमा, रहेछ हातमा, जे चाहिँ गर नलैजाऊ साथमा, बल्ल पर्यो निर्माया माकोरी जालैमा, परो परो निर्माया माकोरी जालैमा। हे दुख सुख गरेर खानी हो, गरेर खानी हो, मैले लन्न तिम्रो घर जानी हो, बल्ल परो निर्माया माकोरी जालैमा, एउटा कसम आज म खान्छु नि, आज म खान्छु नि, घर लान घर ज्वाइँ जान्छु नि, बल्ल पर्यो निर्माया माकोरी जालैमा, बल्ल पर्यो निर्माया माकोरी जालैमा, पर्यो पर्यो निर्माया माकोरी जालैमा। हे लाना घरमा मिठो गीत गाइदिन्छु, हे मिठो गीत गाइदिन्छु, फुल्या जुङ्गा म काली लाइदिन्छु, बल्ल पर्यो निर्माया माकोरी जालैमा, मिठो गीत गाइदिन्छु, मिठो गीत गाइदिन्छु, आफै कालो लाको छु जुङ्गामा, लाको छु जुङ्गामा, टाउको ठोकौँ लाइरहेछ ढुङ्गामा, बल्ल पर्यो निर्माया माकोरी जालैमा, लाको छु जुङ्गामा, लाको छु जुङ्गामा, टाउको ठोकौँ लाइरहेछ ढुङ्गामा, बल्ल पर्यो मन माया मनोजको जालैमा, पर्यो पर्यो मन माया मनोजको जालैमा। हे मैले रोज्दा छौ आँसु बरसाको, छौ आँसु बरसाको, श्रीमतीले रहेछन् क्या तर्साको, बल्ल पर्यो निर्माया माकोरी जालैमा, माया माकोरी जालैमा।
श्रीमतीले आउने टाइम गन्दै छन् आउने टाइम गन्दै छन् बासुले पो लै जान्छु भन्दै छन् बल्ल पर्यो निर्माया माकुरी जालैमा आउने टाइम गन्दै छन् आउने टाइम गन्दै छन् बासुले पो लै जान्छु भन्दै छन् बल्ल पर्यो निर्माया माकुरी जालैमा पर्यो पर्यो हजुर कि सासुले कुरा गर्यौ कस कि सासुको जिउडल मेरो भ्युडाल बासुको पल्ल पर्यो निर्माया माकुरी जालैमा कस कि सासुको कस कि सासुको जिउडल मेरो भ्युडाल चाहिँ बासुको पल्ल पर्यो निर्माया माकुरी जालैमा पर्यो पर्यो निर्माया माकुरी जालैमा ए फागुन लाछ सिन्दूर हाला ए सिन्दूर हाला भ्युडाल हैन चाहिएको जिउडाल पल्ल पर्यो निर्माया माकुरी जालैमा सिन्दुर पनि बासुले ल्याएछन् बासुले ल्याएछन् इष्टकोटनी बिहेलाई भ्याएछन् बल्ल पर्यो निर्माया माकुरी जालैमा बल्ल पर्यो निर्माया माकुरी जालैमा तीर्थबहादुर गन्धर्वको यो गीत जोरदार थालिसै सम्मान गर अहिले भने मनोज गजुरेल र मनोमय वैभवीसमा साँच्चै हास्य कलाकारहरूमा अद्भुतको क्षमता हुन्छ. हामी अघिल्लो महिना दीपक राजगिरीको घरमा गयौँ, त्यहीँ कृष्ण बजगाईसँग गाएको गीत साँच्चै उत्कृष्ट भयो. आज मनोज गजुरेल र मनोमय वैभवको गीत साँच्चै दुईजनाकै कर्म खुलाउने खालको छ. तपाईँले अन्त पनि दोहोऱ्याउनुहुन्थ्यो? छैन छैन, तर यस्तै सेटहरूमा अब अफ स्टेजमा साथीहरूसँग रमाइलो. तर मेरो चाहिँ त्यही हो, मलाई सुहाउने म्युजिसियनै पाउँदैन के, मेरो जे मेजर हो जे मेजर बजाउनै जान्दैन. दोहोरी गाउँदा चाहिँ प्राय स्टेजमा म एक दुई लाइन जति गाउँछु के, धेरै मलाई वान्स मोर हुन्छ दोहोरीमा चाहिँ. साँच्चै भने वान्स मोर सर, म स्वर पनि राम्रो छैन, टाइमिङ पनि छैन, शब्द पनि मिलाएको छैन, किन वान्स मोर भन्नुहुन्छ भनेको, जबसम्म राम्रो गाउँदैनस् तबसम्म तपाईँले वान्स मोर कि वान्स मोर. जस दोहोरीमा पहिलो तपाईँको मायालु भनेको मनमा नै भयो. फुबु एकदम राम्रो है, धन्यवाद. तपाईँले आधुनिक गीत कहिले प्र्याक्टिस गर्नुभयो कि? मूल चिज भनेको म जो पनि सिङ्गर बन्ने कुराको समर्थक होइन, रमाइलोको लागि ठट्टाको लागि गाउने एउटा हामी प्रोफेसनल सिङ्गर हुन खोज्छौँ क्या. प्रकृतिले हरेक मान्छेले एउटा एउटा कला दिएको हुन्छ क्या, गायक पनि अभिनेता पनि नेता पनि क्यारिकेचरिस्ट पनि प्यारोडी सिङ्गर पनि डान्सर पनि सबै हुन सक्दिन. कहिलेकाहीँ रमाइलोको लागि व्यक्तिगत हिसाबले नाच्नु गाउनु एउटा पार्ट हो, तर आफू
कुन विधामा बिग्याउँछु भन्ने कुरो म बाहेक अरूलाई थाहा हुँदैन. जस्तो अहिले तपाईँले दोरी कसरी गाइस भन्नु भने त्यो मेरा कमी कमजोरी मलाई मात्रै थाहा छ. तपाईँलाई चिन्ने सबभन्दा नजिकको मान्छे तपाईँ हो. त्यसले गर्दाखेरि मैले गुनगुनाउँछु तर गीत चाहिँ गाउँदिनँ. म गीतको लागि बने मान्छे होइन नम्बर वान, नम्बर टू म सिनेमाको लागि बने होइन, नम्बर तिन म टिभीमा पनि त्यति चलेको माल होइन, म स्टेजमा चलाए माल हो राम्रो. कहिलेकाहीँ इन्द्रणी हेर्नुहुन्छ कि? सधैँ हेर्छु. आमाले हेर्नुहुन्छ. मेरो धेरै परिवारमा मैले अघि पनि भने हास्य व्यङ्ग्य र यो लोक दोहोरी चाहिँ दाजुभाइ जस्तो हो क्या, एउटै परिवारको. त्यसले गर्दाखेरि मेरो प्रोफेसनका लागि पनि धेरै सपोर्ट गरे हुन्छ क्या. जनता के भन्छन् अथवा देशको अवस्था के छ भन्ने चिज चाहिँ विदेशमा बसे नेपालीले समाचार हेरेर होइन क्या. इन्द्रेणी या हाम्रा हास्य व्यङ्ग्य कार्यक्रमहरू हामी देशको कथा बोल्छौँ नि त, त्यस कारणले म हेर्ने गर्छु. हास्य व्यङ्ग्यले जुन दिनुपर्ने थियो देशको लागि अथवा हास्य व्यङ्ग्यमा कस्तो जानुपर्ने अथवा गएको छ या छैन, तपाईँले कसरी अनिदिनु भएको छ यो क्षेत्रलाई? हजुर, हास्य व्यङ्ग्य मात्र होइन समग्र कला संस्कृतिको कुरा गर्छु. मैले चाहिँ एउटा एउटा विधामा म छु तर हामी सबैको उद्देश्य पहिलो मनोरञ्जन, दोस्रो देशका कथा व्यथा बोल्ने, तेस्रो मान्छेलाई केही न केही त्यो कला मार्फत मेसेज दिने, यी तिनटै काम चाहिँ हामी कलाकर्मीहरूको. र हास्य व्यङ्ग्य चाहिँ नेपालका हरेक राजनीतिक परिवर्तनमा एउटा जिम्मेवार भूमिकामा अग्रपङ्क्तिमा उभिँदै आएको छ. तर पछिल्लो चरणमा हामी पनि ढुलमुल जस्तो, अन्यल जस्तो, अथवा देशले एउटा डिमान्ड गरिरहेछ, जनताले एउटा आवश्यकता छ जनताको, हामी चाहिँ मौन बसे जस्तो अलि जिम्मेवारीको हिसाबले चाहिँ हामी अलि अस्थिर छौँ. व्यवसायिक हिसाबले, मनोरञ्जनका हिसाबले चाहिँ हास्य व्यङ्ग्य राम्रै छ. देश एउटा सङ्घीन परिस्थितिमा छ, यहाँ परिवर्तन भए पनि जनताको जनजीविका परिवर्तन हुन सकेका छैनन्, अप्ठ्यारो परिस्थिति छ. यही इन्द्रेणीमै हेर्ने भने पनि हजारौँ हजार बिरामीहरू आउनुहुन्छ अथवा अरू देशको अवस्था यस्तो छ. तपाईँलाई के लाग्छ सम्पूर्ण सङ्गीत क्षेत्रले अथवा कला क्षेत्रले अब देशलाई कसरी जनतालाई जागरण गर्दै राजनीतिलाई अथवा नेतृत्वलाई ठिक ठाउँमा ल्याउनु पर्ला? नेपालका जति पनि राजनीतिक, सांस्कृतिक, सामाजिक परिवर्तनहरू भएका छन् नि, तिनीहरूको सुरुवात जहिले पनि कलाकर्मीले गरेका हुन्छन्. राणा शासन विरोधी आन्दोलनमा कृष्णलालको मकैको खेती भन्ने एउटा राणा विरोधी व्यङ्ग्यात्मक साहित्यदेखि कुरा गर्नुहुन्छ भने, 17 सालमा युद्धप्रसाद मिश्रहरू लगायतको आन्दोलन भन्नुहुन्छ भने, 36 सालका परिवर्तनमा महजोडी, 46 सालमा महजोडी, त्यस पछाडि हरेक ठाउँमा कलाकर्मीहरू अग्रपङ्क्तिमा आएपछि अनि उनीहरूको पछि पछि जनता आएका छन्. त्यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ एकदमै तिनवटा कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या. हामी एउटा चिज भनेको नेपालको राष्ट्रियता, स्वतन्त्रता, सम्प्रभुता, यो चिजलाई एउटा प्रमुख विषय बनाउनुपर्छ. अहिले मान्छेलाई के लाग्छ भने यार संसार कति विकास भइसक्यो, नेपाल जहाँको त्यहीँ छ भन्छौँ क्या, नेपालै बरु उता सारिदिउँ भन्ने खालको भाव पनि आउँछ नि. त्यो भावलाई चिर्न जरुरी छ, जनतामा भएको निराशालाई होइन. देश नहुनुको पीडा भुटानबाट लखेटिएका नेपालीलाई सोध, हेर कति पीडा हुन्छ, नम्बर एक. नम्बर दुई, विदेशमा यति धेरै नेपाली हुनुहुन्छ, उहाँहरूलाई पनि मोटिभेसनको जरुरी छ. उहाँहरू देश फर्किनुहोस् भन्नु हुँदैन हामीले, किन देशको अवस्था त्यस्तो त्यस्तो होइन. भावना मार आउनुहोस्, देशका लागि रगत दिनुहोस्, यो होइन. अब पहिला पहिला देशले रगत मागे मलाई बलिदिनु भन्थ्यौँ, अब देशका लागि रगत भन्दा पनि देशका लागि पसिना दिने बेला हो, किन अब मरेपछि त सिद्धिहाल्यो नि. नम्बर दुई त्यो कुरो गर्नुपर्छ. नम्बर तिन, नेपाल भनेको अघि पनि भने मैले मेची र महाकाली बिचको यो सिमाना या तराईदेखि हिमालसम्मको यो बिचको भूगोल मात्र होइन, नेपाली भाषा संस्कृति जहाँ जहाँ छ त्यहाँ पनि नेपाली बोलिरहेको हुन्छ. हाम्रो स्लोगन छ नि त यहाँ माथि, संस्कृति सभ्यताको जननी हो. उनीहरूलाई जोड्नु पनि यसको जिम्मेवारी हो, किनभने अहिले यो इन्द्रेणी मार्फत थुप्रै यस्ता अरू पनि छन् संस्थाहरू, तर इन्द्रेणीले तपाईँको नेतृत्वमा यी कलाकर्मी साथीहरूले गरेको समाज सेवा, त्यो सबै बाहिर रहनुभएका नेपालीको पनि सपोर्ट छ नि त त्यसमा. विश्वास नडगमगाओस् तपाईँको, किनभने धेरै यस्ता जनताले दिएर गरेका समाज सेवाहरूबाट विश्वास डगमगाएको छ हाम्रा विभिन्न गतिविधिहरूले, त्यो नडगमगाओस्. र नेपाल ओरिजिन भएका नेपालीहरू भनेको को भन्नु न, अहिले अमेरिका, अस्ट्रेलिया, कतारमा बसे नेपाली भने होइन, सिक्किम दार्जिलिङका नेपाली, कुमाऊ गढवालका नेपाली, बङ्गलादेशका नेपाली, बङ्गलादेशमा पनि नेपाली छन् 150 वर्षदेखि, बर्मामा छन्, फिजीमा छन्, वेस्ट इन्डिजमा छन्, थाइल्यान्डमा छन्। अब राजनीतिक हिसाबले त हामी अलग देशका मान्छे हौँ, तर सांस्कृतिक हिसाबले हामी नेपाली हौँ. नेप्लिज
ओरिजिन अराउन्ड द ग्लोब त्यो जोड्ने काम चाहिँ इन्द्रेणीले गर्नुपर्छ है। यहाँको जिन्दगी उतार चढावको छ, सायद सबै एउटा सफल मान्छेको जिन्दगीमा उतार चढाव आउँछ नै। धेरै संसारका मानिसका आफ्ना ठाउँमा आफ्ना सङ्घर्षका भोगाइहरू छन्। यहाँले जिन्दगीमा बिर्सिनै नसक्ने त्यस्ता क्षणहरू कुनै त्यस्ता छन्? प्रकृतिले हाम्रो दिमाग यस्तो बनाइदिएको छ कि धेरै कुरा बिर्सिनुपर्छ। तपाईँको जीवनमा भोगेका सुख या दुःख ती सबै सम्झना गरेर रेकर्ड गरेर राख्नु भने मान्छे पागल हुन्छ। त्यस कारणले गर्दाखेरि मेरा थुप्रै बिर्सन नसक्ने घटना भए पनि ती मैले चाहेर नचाहेर बिर्सिनुपर्छ। जुन चिजले तपाईँलाई दुःख आउँछ, जुन चिज तपाईँको यो यो माइन्डको फोल्डरमा ह्याङ्गर आउँछ, त्यो चिजलाई तपाईँले अलरेडी डिलिट गरिदिइसकेपछि तपाईँ रिफ्रेस हुनुहुन्छ र अर्को माला हाल्न सक्नुहुन्छ। सो म त्यो सकेसम्म दुःखका चिज चाहिँ म आफै सम्झिन्छु र त्यसलाई म आफै रिफ्रेस गराउँछु। तपाईँ किन हँसाउनुहुन्छ मनोज दाई भनेर सोध्छन् क्या मलाई, म दाल भात खान मात्रै हँसाउँदिनँ कि, मलाई थाहा छ कि रुनुको पीडा कति गहिरो हुन्छ भन्ने कुरो। त्यस कारण अरूलाई पनि त दुःख नपरोस्, नरुन भनेर म हँसाउँछु। तपाईँलाई जिन्दगीको सबैभन्दा खुसीको क्षण सम्झिनु पर्दा कतिखेरलाई सम्झिनुहुन्छ? एउटा कुरो भनौँ कृष्णजी, हजुर, यो अलि हाई लेभलको है फेरि, हजुर, म दिमागभन्दा माथिबाट बोल्दैछु, हजुर, होइन, मेरो सारा इनर्जीहरू यो तलै छोडेर यहाँबाट बोल्दैछु ऊर्जा आएर। जतिखेर तपाईँ उठ्नुभयो तब सुरुवात भयो, तपाईँ उठेपछि तपाईँका लागि बिहान भयो के, तपाईँको गुड मर्निङ भनेको तपाईँ उठेपछि गुड मर्निङ हो भने जस्तै हरेक बिहानहरू, होइन, वाह, त्यो दिमाग नेगेटिभ ल्याउनु भयो भने सबै दुःखै दुःख छ, होइन, ला कस्तो भयो के हो, नेगेटिभ बोल्यो कि भाइरल हुने गाली गर्ने हुन् कि के हुने हो कि टेन्सन, होइन, ए इन्द्रायणीमा नजा भनेको यार मनजी तपाईँ त्यस्तोमा जाने भन्ने हुन् कि, अथवा चाहिँ ला मनमायासँग बडी ठट्टा गरियो कि उसको बुढी रिसाउने हो कि अथवा मेरो बुढी रिसाउने हो, नेगेटिभ सोच्नु भएन। यसैले पोजिटिभ सोच्नुहोस् न, वा म इन्द्रायणीमा आएको छु, होइन, नेपालको एउटा ठुलो वर्गले यो कार्यक्रम मन पराउँछ, त्यसमा मलाई यति सम्मान गरेर बोलाउनु भएको छ, योभन्दा खुसीको कुरो के हुन्छ? त्यसले गर्दा जीवनलाई पोजिटिभ सोच्ने हो भने सबै खुसी नै खुसी लाग्छ। प्रत्येक बिहान रियल हो यो, यो कुनै आदर्शवादी कुरो होइन। जीवनमा आज तपाईँसँगै जन्मिएको कतिजना मान्छे बाँचेका छन्, कति मरे, कति मरिसके नि, कोही जन्मिनै पाएका छैनन्, कोही रोगले थलापारेर बसेका छन्, कोही कुन अवस्थामा छन्, कोही डिजास्टर भएको छ, यार तपाईँ त बाँचिरहनु भएको छ, कोही सास फेर्न बिर्सिसके, सबभन्दा खुसी त मलाई सास फेर्दा लाग्छ, वा अहिले पनि म बाँचिरहेको छु यार, कत्रा कत्रा शक्तिशाली मान्छे मरे, पैसा भएका मान्छे मरे, नाम भएका मान्छे मरे, शक्तिशाली मान्छेहरू हात हतियार बोकेका मान्छेहरू मरे, मसँग त केही पनि छैन, भएको पनि उडेर गयो, म त बाँचिरहेको छु यार, योभन्दा खुसी कुरो के हुन्छ, म जिउँदैछु यार, यस, त्यही हो खुसीको क्षण प्रत्येक श्वास खुसी हो, के त कतिखेर कुन सास अन्तिम हुन्छ, सो प्रत्येक सास नै खुसीको सास हो। दिस इज द रियालिटी अफ लाइफ। किनभने अब हामीले भगवान्लाई घुस खुवाएको कारणले बाँचे पनि होइन, होइन, अब यमराजसँग डाइरेक्ट कनेक्सन सेटिङमा भएर बाँचे पनि होइन, होइन, यो भाइ हिँड भएर बाँचे पनि होइन, तपाईँले जनतालाई धेरै मन पारेर बाँचे पनि होइन, क्या केले बचाइरहेको छ यो, योभन्दा अचम्म, योभन्दा खुसी, योभन्दा आनन्द के हुन्छ? तपाईँ आजभोलि बढी अध्यात्ममा बढी लाग्नु भएको छ, साधना बढी गर्नुहुन्छ? हो, अलि योगा बढी गर्छु। यो कोरोनाभन्दा पहिला चाहिँ म साधनामा एकदम गहिरोमा गएको थिएँ, त्यस पछाडि चाहिँ यति कमजोर बनाएँ कि अनि डाक्टरहरूले गुरुहरूले पनि मनजी यसो मिलाएर दुई तिन टुक्रा हुन्छ भन्न थाल्नुभयो के, अनि त्यो कारणले अलिक पेट बढेको छ। तर अध्यात्म अलि अलि अलिक गहिरो चिज हो, यसमा हामीले ठट्टा भन्दा पनि यता हेर्नु न, धर्म र अध्यात्म फरक चिज हो। धर्म भनेको चाहिँ हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध जिसस के हुन्छ, अध्यात्म भनेको चाहिँ यी सबैभन्दा माथि, होइन, भगवान् भन्छन् नि यी अघि भनेका चिज चाहिँ भगवान्मा पुग्ने बाटा हुन्, तर मेन भगवान् चाहिँ एउटै छ। भगवान् भनेको मान्नु न प्रकृतिको नियम नै भगवान् हो। मान्छे जन्मिन्छ, उमेर हुन्छ, रोगी हुन्छ, वृद्ध हुन्छ, मर्छ, घाम लाग्छ, अस्ताउँछ, पानी पर्छ, आगो बल्छ, यो जे एउटा नियममा हुन्छ नि, त्यो नियमलाई मान्नु नि भगवान्लाई मान्नु हो। जात पात अधर्ममा
लडाई हुन्छ धेर जात पात अधर्ममा लडाई हुन्छ धेर भगवान सबको एउटै आँखा खोली हेर प्रेम हाम्रो धर्म हो प्रेम हाम्रो धर्म हो मानिस हाम्रो जात तेरो जात के हो भनेर भोलिदेखि सोधौँ हो हामी एक एकवटा जातमा जन्मिएका छौँ तर त्यो पनि चाहिन्छ त्योभन्दा माथि प्रेम हाम्रो जात हो प्रेम हाम्रो धर्म हो मानिस हाम्रो जात जात धर्म मिलेपछि सबले मिलाउँ हात जाँदा जाँदै छिमेकी राष्ट्रका प्रधानमन्त्री मोदीको मेरे प्यारे भाइयो बहनौ मैं हिंदुस्तान में जब पहली बार मेरा नेपाली धर्मपुत्र उसने दोहरी गाया था तो मुझे लगा संस्कृति और संस्कार में हिंदुस्तान से ज्यादा नेपाल बहुत अच्छा है लेकिन मित्रों मैं नेता हूँ इसलिए मेरा बात का विश्वास मत करना विश्वास होगा तो होगा मित्रों नहीं होगा तो मकई का घोगा यदि आज यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आइदिएर बसेको भए के भन्नुहुन्छ यो केपीको नकल गर्दाखेरि धेरै मिल्दैन केपी ओलीले जति राम्रो गरे पनि मिलेन भन्छन् तिनको किन गर्नु कहिल्यै मिलेन भन्छन् त्यो मेरो नयाँ नेपाल भन्ने भिडियो अघि मैले कुरा गरेँ नि मेचीदेखि महाकाल रेल कुदाको प्रचण्ड प्रधानमन्त्रीबाट नेपाल टेलिभिजन 120 तले बिल्डिङबाट इन्टरभ्यू दिएको भिडियो छ नि त्यो लिएर गएँ अनि म बालकोट हाम्रो सँगै हो नि त त्यो हेर्न दिएँ रे अनि हेरे दुई तिन दिन पछाडि गएँ अनि हेर्नुभयो त कमरेड मेरो भिडियो भनेको ठिकै लाग्यो तर अलिकति पुष्पेला अलि उचाल्नु भएको रहेछ धेरै टाउका नटेकाउनुहोस् कुन दिन खाल्टा हाल्छ त प्रधानमन्त्री शेरबहादुर देउवा कहाँ कहिले पुग्नुभयो अब आ भन्दैखेलाई प्रधानमन्त्री शेरबहादुर देउवा आ भन्दैखेलाई सिस्नु पानी देउसीको निमन्त्रणा गर्न अब सिस्नु पानी देउ भन्दैखेलाई देउसीको निमन्त्रणा गर्नको आधा घन्टा भन्दै कुराकानी भयो अब चिन्जान गऱ्यौँ भन्दैखेलाई चिन्जान गरिसकेपछि लास्टमा अब भन्दैखेलाई सब मेरो परिचय भन्ने तपाईँको हेर्छु पनि भन्नुभयो अनि लास्टमा हस्त प्रधानमन्त्रीज्यू हामी जान्छौँ भन्दाखेरि भन्दाखेरि तपाईँ चाहिँ के गर्नुहुन्छ अरे भन्ने आज मनोज गजुरेल इन्द्रणीमा आउँदा साँच्चै तपाईँलाई अझ धेरै यस्तै यस्तै कलाकार अरू पनि ल्याइदिए भए इन्द्रणीमा भन्ने भएको होला तर स्टुडियो नहुँदा हामी अप्ठ्यारो परिस्थितिमा छौँ अगेनलाई जोरदार ताल दिएर धन्यवाद दिन्छौँ फागुन 2 गतेबाट लाटो कोसेरो स्थापना गर्नुभएको छ चितवनमा उहाँको फलोस फुलोस रातिको 2 बजे खाना मगाए पनि 45 मिनटमा जहाँबाट बोलाए पनि उहाँको पुर्याउँछ अहिले लाटो त्यसलाई धेरै धन्यवाद र आज इन्जिनियर योगेन्द्र बहादुर श्रेष्ठ बडा नाच्नु भएको छ कुलप्रसाद खरेल लगायतको टिमहरू आउनु भएको छ अमेरिकाबाट फागुन 5 गते परेको आफ्नो 50औँ शुभ जन्मोत्सवको अवसरमा वन विज्ञ डाक्टर कृष्णहरि हुमागाई तथा श्रीमती बिन्दा हुमागाईको उहाँहरू अन्टारियो प्रान्तीय वन मन्त्रालय टिमिन्स क्यानाडाबाट उहाँहरू आउनु भएको छ उहाँलाई जोरदार ताली भने दिवंगत आमा चन्द्रकुमारी हुमागाई सासु जनकुमारी अधिकारी त्यसै गरी ससुरा नीलकण्ठ अधिकारीको नाममा कृष्ण कणेलको इन्द्रणीलाई ₹50,555 भनेर आउनुभएको छ यसै गरी माथि अम्बिका आमा धनकुमारी श्रेष्ठ जुनकुमारी श्रेष्ठ ईश्वरी श्रेष्ठ लस्करी आउनुभएको छ गीता अधिकारी अम्बिका पराजुली यहाँहरूलाई धेरै धेरै धन्यवाद बुढेसकालमा कति आनन्द लिनुभएको छ विमला अधिकारी लगायत यहाँ सबै टोली आउनुभएको छ यहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ धेरैजना हुनुहुन्छ आज संयोगले मनोज गजुरेलको यो विशिष्ट उपस्थितिमा आज रमाइलो भएको छ उता कोपिला गौतमको आज जन्मदिन हो उहाँ कोपिला गौतम फाल्गुन 3 गते जन्मिनु भएको छ उहाँलाई जोरदार तालिसहित उहाँको शुभकामना पनि दिन्छौँ जाँदा जाँदै तपाईँका मनमा लागेका कुरा अथवा इन्द्रणीलाई सुझाव सल्लाह अथवा संसारभरिका दर्शकलाई के भन्नुहुन्छ कुनै कुनै कार्यक्रमहरू यस्ता हुन्छन् ती कार्यक्रममा फलानु मान्छेलाई गेस्ट ल्याउन पाए कार्यक्रमको उचाइ बढ्छ भन्ने गरिन्छ तर कुनै कुनै कार्यक्रम यस्ता हुन्छन् जहाँ जान पाए आफ्नो उचाइ बढ्छ मैले यो इन्द्रणीको मञ्चमा आउन पाएँ र मैले आफूलाई सम्मानित महसुस गरेको छु धन्यवाद टिमलाई यो अगाडि गरिएको तारिफ मात्रै होइन यो
जस्तो हाम्रो हास्य व्यङ्ग्य चाहिँ सुन्ने निश्चित समय हुन्छ, मुड ठिक हुनुपर्छ, मान्छे हाँस्ने भनेर गएको हुनुपर्छ। माल खाएको बेला हाम्रो हाँस्यो भने बुझ्दैनन्, तपाईँहरूको बिहान उठ्दा पनि बेलुका सुत्दा पनि दुःखको बेला पनि सुखको बेला पनि गाडीमा हिँड्दा पनि एक्लै दौडिँदा पनि गीत सङ्गीतको त्यति बृहत् छ क्षेत्र। आजको यहाँको उपस्थिति पनि देखियो, अमेरिकाबाट क्यानाडाबाट विभिन्न देशमा रहनुभएका नेपाली भाषी नेपालीहरू आउनुभएको छ। यो मौकामा यो मञ्च मैले प्राप्त गरेँ, इन्द्रणीलाई म धन्यवाद दिन्छु। दुईवटा कुरा मात्रै मैले भन्नु छ, एउटा चिज भनेको हामी हँसाउँछौँ, रमाइलो गराउँछौँ, मनोरञ्जन दिन्छौँ मान्छेलाई, यो हाम्रो एउटा कर्म हो। त्यो कर्म सँगसँगै एउटा अनिवार्य दायित्व पनि हुन्छ, देश अप्ठ्यारोमा पर्दाखेरि, जनता अप्ठ्यारोमा पर्दाखेरि आफूलाई बिर्सिएर पनि अरूलाई सेवा गर्नुपर्छ। जुन काम कसैले देखाएर गर्छन्, कसैले थोरै गर्छन्, कसैले धेरै गर्छन्, हामी सबैले गरिरहेछौँ, तर त्यसको नेतृत्व तपाईँ जस्ता इमान्दार कलाकारले गर्नुभएको छ, हामी गर्व गर्छौँ तपाईँप्रति। र नम्बर तिन मैले अन्तिममा भन्ने चिज यही हो कि यति विश्वास छ तपाईँको कार्यक्रमप्रति, स्टुडियो बन्दैछ इन्द्रणीको आफ्नै, यति धेरै बिरामीहरूको गरिब विपन्नहरूको सेवा गरिरहनु भएको छ, र म एउटै मात्र अनुरोध गर्छु तपाईँ र तपाईँको टिमलाई कि मान्छेलाई जति त्यो लोकप्रियता स्थापित गर्न सहज हुन्छ त्यहाँबाट झर्न एउटा गल्ती पनि कमजोरीले पनि सिद्ध्याउन सक्छ। त्यो कारणले गर्दा तपाईँ हामीले सकेसम्म त्यस्ताबाट तिनवटा चिजबाट टाढा हुनुपर्छ, जस्तो पैसा, रक्सी र यौन, मान्छेलाई नैतिक रूपमा सामाजिक रूपमा पतन गराउने चिज, यी तिनवटा चिजबाट हामीले आफूलाई जोगाउन सक्नुपर्छ। किनभने हामी व्यक्ति मात्रै होइन, सिङ्गो देशको अवैतनिक सांस्कृतिक दूत हौँ। त्यो जिम्मेवारी इन्द्रणीले पुरा गर्छ। मैले यहाँ आउन पाएँ, छत्रभाइ, मनमायाजी, शर्मिलाजी, भूमिकाजी, कृष्णजी लगायत सम्पूर्ण म्युजिसियन साथीहरू, कृष्ण दाई, दुबै कृष्ण, जय श्री कृष्ण, यहाँहरू सबैलाई धन्यवाद। कस्तो खुसी लाग्यो क्या, धेरै पछि लाइभ म्युजिक सुन्न पाइयो, ट्र्याक सिस्टमले त जाहिर खुस्काइदिएछ नि त, धन्यवाद यार तपाईँहरूलाई, नत्र वाद्य बाधकको भोकै मर्थे तपाईँ नभए। धेरै धेरै थ्याङ्क यू, धन्यवाद। मनोज गजुरेलले भने जस्तै मानिसले सङ्घर्ष गरेर एउटा स्थानमा पुग्न धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ, तर कोही कोही मानिसमा पनि यस्तो खालको प्रवृत्ति हुन्छ, त्यसलाई कहाँबाट सिद्ध्याउने, त्यसले कहाँनिर गल्ती गर्ला अथवा गल्ती जस्तो महसुस होला त्यहीँबाट सिद्ध्याउने र अनगिन्ती प्रहार गर्ने। हाम्रो देशमा यस्तो खालको प्रवृत्ति छ, यसले देशलाई स्वयं घाटा हुन्छ। मनोज गजुरेल जति हाँसे पनि जिन्दगीका पाटाहरू धेरै उकाली ओह्राली छन्, उतार चढाव छन्। उहाँले जानेर र बुझेर आफ्नो मनले कहिल्यै पनि कसैलाई नराम्रो होस् भन्ने कुभलो र कुनियत कहिल्यै गर्नुभएको छैन। मनोज गजुरेलको यो जिन्दगी सुखमय होस्, सुखै सुखमा रमोस्। कहिल्यै पनि मनोज गजुरेललाई पछाडि फर्किन नपरोस्, यसै गरेर अगाडि जाँदै नेपालको सामाजिक सांस्कृतिक क्रान्ति सम्पन्न गर्ने एउटा आधारमा यस्तो विशिष्ट बौद्धिक कलाकारको उत्तिकै कमान्डिङ यो देशले खोजिरहेको छ, त्यसमा सक्रिय नेतृत्व रहिरहोस् म यही कामना गर्छु। हामी तमाम कलाकारको लागि अग्रज विद्वान व्यक्तित्व हुनुहुन्छ मनोज गजुरेल, आजको कार्यक्रममा उहाँलाई पाउँदा हामी निकै आभारी छौँ। र स्टुडियो उद्घाटन जुन दिन हुन्छ त्यो दिन उहाँको चाहे अमेरिकै परिचय भने पनि मनोज दाईलाई अहिलेबाट म निम्ता गर्छु, म त अमेरिकै क्यान्सल गरिदिन्छु, कहीँ आउनु उस्तै पऱ्यो नि, त्यो बेलासम्म अमेरिकै यहीँ आइपुग्ला जस्तो छ। नमस्कार, आज कस्तो लाग्यो भन्नुहोस्? एकदम रमाइलो लाग्यो। के भन्नुहुन्छ आज इन्द्रणी? सधैँ घरमा बसेर इन्द्रणी कार्यक्रम हेर्थ्यौँ, नेपाल गएको बेलामा अवश्य पनि इन्द्रणी कार्यक्रम जान्छौँ भनेर एकदम वाचा नै गरेका थियौँ, त्यो आज वाचा पुरा भएको छ, एकदम खुसी लागेको छ। त्यहाँमाथि पनि उहाँ जस्तो वरिष्ठ कलाकारको अगाडि हामी बसेर ताली बजाउनु पाउनु नै ठुलो कुरा हो। धन्यवाद। मलाई चाहिँ मनोजीलाई देखेपछि एउटा नयाँ कुरा पनि याद आयो, किन भन्दा उहाँको पनि यो पहिलोपटक, मेरो पनि इन्द्रणीमा पहिलोपटक, त्यो हुनाले म पनि अलि मेरो पनि उचाइ बढेको महसुस भएको छ। योभन्दा अगाडि पनि फेरि यस्तै प्रसङ्गले उहाँसँग उस्कनसिनमा भेट्ने मौका मिलेको थियो, उस्कनसिनको प्रोग्राममा। अर्को कुरा के लागिरहेको छ भने कृष्णजीले जे काम गर्नुभएको छ, म उहाँ बिन्दासन जिस्क्याउँदा मेरो मिज्यू भन्छु, मिज्यूले जे काम गर्नुभएको छ म यहीँ भइदिएँ गएँ, मैले पनि यही काम गर्थेँ होला, तर मैले पढेँ, म पढेकै काम गर्दैछु, त्यसैले मेरो कृष्णजीलाई अन्य समयमा पनि साथ उत्तिकै रहनेछ, हामी सम्पर्कमा रहन्छौँ। तपाईँ वनको विज्ञ हुनुहुन्छ, नेपाल हरियो वन नेपालको धन भन्ने हाम्रो पहिला हाम्रो किम्वदन्ती थियो भन्नुपर्ने बेला भइसक्यो अहिले त, र तपाईँसँग बसेर हामी वनका बारेमा कुराकानी गर्छौँ। मनोज गजुरेललाई
आजको कार्यक्रममा मात्र होइन सबभन्दा बिर्सन नसक्ने के भन्ने? सबैभन्दा बिर्सन नसकिने चाहिँ उहाँ वन विज्ञान अध्ययन संस्थानमा पहिलोपटक हामीलाई स्वागत गर्न जानुभएको थियो। स्वागत कार्यक्रम सकिएपछि बाहिर उहाँलाई स्वागत हामीले गर्नुपर्ने भयो कि। पहिला उहाँले हामीलाई स्वागत गर्नुभयो, पछि हामीले उहाँलाई स्वागत गर्नु गयौँ। अनि त्यो बेलामा उहाँले भन्नुभएको दुईवटा मात्रै शब्द याद छ कि, त्यो भनेको निष्ठा र प्रेम। उहाँले नखाँदै पनि त्यही भन्नुपर्छ, खाएपछि पनि त्यही भन्नुभयो। के के खाए चाहिँ अहिले नभनौँ। हामीसँग अझै पनि त्यो सिडी छ कि, उहाँले त्यो प्यारोडी गीत गाउनुभएको थियो हर्के हलदार भन्ने हो, त्यो गीत अझै पनि हामी 50,555 रुपियाँ छ उहाँको 50 जन्मदिन। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, डाक्टर साहबलाई जन्मदिनको शुभकामना। यो चाहिँ मेरो आमा बुवा स्वर्गीय हुनुभयो, हामी देख्न पाएनौ, उहाँको आत्माले शान्ति पाओस् भन्ने हिसाबले चाहिँ दिवंगत आमा चन्द्रकुमारी हुमागाई र सासु जनकुमारी अधिकारी ससुरा नीलकण्ठ अधिकारीको सम्झनामा यो दिन दुखीलाई 50,555 रुपियाँ जोरदार तालीसहित सम्मान गर्दछु। हजुरको नाम के हो आमा? अम्बिका। अम्बिका पराजुली। घर कहाँ नि? घर त कति वर्ष कि हुनुभयो? 75 वर्ष। इन्द्रणी खुब हेर्नुहुन्छ, यसो समाचार हेरौँ न आमा, कथेरा काहीँ भन्दा अरू लाउनै दिनुहुन्न। अर्का काँची सन्धि खर्क एकतुमकोट हाल बसाई काठमाडौँ वनस्थली छविलाल पराजुली अम्बिका पराजुली आमा यहाँ हुनुभएको छ। छोरा इन्द्रप्रसाद पराजुली र बुहारी लिना पराजुली अस्ट्रेलियाको बसाई छ उहाँहरूको, अहिले उहाँहरूलाई हामी सम्झिएका छौँ। जेठी छोरी मिना गोविन्द अधिकारी ज्वाइँ उहाँहरूले 5,005, माइली स्वर्गीय सरिता भुषाल भीमलाल भुषाल 5,005, साइली गुमा खनाल र कृष्ण खनाल 10,055, काइली छोरी कल्पना र खेमराज पौडेल 5,055, राईली दिपा त्यसै गरी मोहन घिमिरे जैसाब 5,005, ठाइली रचना रमेश ढकाल 5,005, कान्छी जुना पाण्डे र रामु पाण्डे 5,005, नातिनीहरू लक्ष्मी दुलाल पुष्पा दुलाल 5,005, जम्मा 65,150 रुपियाँ उहाँहरूले ल्याउनु भएको छ। त्यसै गरी छविलाल पराजुलीका स्वर्गीय पिता गिरिधारी पराजुली, साबित्रा पराजुली, सानियामा पद्मा पराजुली, दाजु टिकाराम पराजुली र घनश्याम पराजुली, स्वर्गीय ससुरा बुवा आमा कुलानन्द भट्टराई रम्भा भट्टराई 10,010, गरिब दिनदुखी असहायको लागि भन्नुभएको छ, जम्मा रुपियाँ 75,160, इन्द्रणी व्यवस्थापनको लागि रु 20,000, कृष्ण कणेललाई 5,000, गौशालाका गाईलाई 5,000, नन्दा सिंहको बालाश्रमलाई 5,000, स्नेह काखलाई 5,000, गरिब दिनदुखी अपाङ्गको नाममा 25,150, जम्मा रुपियाँ 75,160 रुपियाँ। गीता अधिकारी मिना लेखिएछ है, यहाँ 1,010 छ, यति रहेछ बाबु, मेरो स्वर्गीय ससुराको नाममा जला दिनु दिनुहोला। नमस्कार। योगेन्द्र कुमार श्रेष्ठ। तपाईँ इन्जिनियर छ? हजुर, सिभिल इन्जिनियर। हजुर, सिभिल इन्जिनियर। आज कस्तो लाग्यो? होइन, एकदमै राम्रो लाग्यो हजुरलाई यसरी मम्मीहरू सबैजना हजुरआमाहरू ल्याएको छु, इच्छा थियो यसरी आउनु मन लाग्यो। हेर्नुहुन्थ्यो? हेर्थेँ एकदम। मेरो घर धादिङ गङ्गा जमुना, हजुर जानुभएको थियो, अहिले चाहिँ यहाँ सानो भर्याङ नागार्जुनमा, अनि हजुर गङ्गा जमुना मेरो त्यही मेलामा पनि गएर एकदम उत्कृष्ट बनाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। एकदमै खुसी लाग्यो दाइले जुनसुकै मोडमा भएको व्यक्तिहरूलाई पनि एकदमै हँसाएर, जुन दुःखमा परेको बेलामा पनि मान्छेहरूलाई यसरी हँसाएर चाहिँ यस्तो कार्य गर्नुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। स्वर्गीय चन्द्रमान श्रेष्ठ, स्वर्गीय कृष्ण कुमार श्रेष्ठ, स्वर्गीय रामप्रसाद श्रेष्ठ, स्वर्गीय बाबुकाजी श्रेष्ठ, स्वर्गीय हिराकाजी श्रेष्ठ, ईश्वरी श्रेष्ठ 5,000, योगेन्द्र कुमार श्रेष्ठ 5,000, धनकुमारी श्रेष्ठ 3,000, जम्मा रु 13,000। यो म चाहिँ इन्द्रणी व्यवस्थापनलाई दिन्छु। इन्द्रणी व्यवस्थापनको लागि रु 13,000 जोरदार तालीसहित सम्मान गर्दछु। आमा कस्तो लाग्यो आज? रमाइलो लाग्यो बाबु, इन्द्रणी हेर्न आउनु हुन ठुलो धोको थियो, आइयो, रमाइलो भयो, जो सहेको यहाँ सास ससुराको नाममा र बुवा मुवाको नाममा, ल हजुर राम्रो गर्नुभयो, यहाँ भन्दा नि राम्रो बाबु, म त सधैँ टिभी हेर्छु, बाबुलाई देख्छु। नमस्कार आमा। नमस्कार बाबु। नाम के हो हजुरको? जुन कुमारी श्रेष्ठ। घर नि धादिङ सलेन्टार। ए धादिङ सलेन्टार। कस्तो लाग्यो आज आमा? खुसी लाग्यो। उहाँको गीत कस्तो लाग्यो? उहाँको गीत झन् खुसी लाग्यो। हाँसो लाग्यो। पहिला देख्नु भएको थियो कि नि उहाँलाई? खै यसरी इन्द्रनी
त्यो मात्र देखेकै जस्तो लाग्छ। सल्यान तार साथ धादिङ स्वर्गीय शेरबहादुर श्रेष्ठ, स्वर्गीय टिका कुमारी श्रेष्ठ, स्वर्गीय रामप्रसाद श्रेष्ठ, स्वर्गीय हिराकाजी श्रेष्ठ, स्वर्गीय आरती श्रेष्ठ, जुन कुमारी श्रेष्ठबाट 6,550 यो कलाई दिने आमा 1,000 इन्द्रेन ट्यामलाई 1,000 इन्द्रेनलाई अरू सबै दुखी गरिबलाई। नमस्कार भाइ, हजुरको नाम? मेरो कुल खरेल, कलम सहायो इन्ट्रा फाउन्डेसन मार्फत नै हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो डिली अधिकार सर केशव आचार्य सरले त्यहाँ जाँदा ल है भाइ इन्द्रेणीमा भन्नुभएको थियो, त्यस अनुसारले हामी यहाँ आउँदाखेरि हामीले 2-4 दिन अगाडिदेखि नै यहाँको एपोइन्टमेन्टहरू कार्यक्रमको स्केड्युलहरू हेरिराखेका थियौँ। बल्ल बल्ल आज जुरेको अवस्था हुँदाखेरि 1 महिनापछिदेखि आज हजुरलाई भेट्ने मौका पनि मिल्यो होइन, त्यस अनुसार हामी खुसी भएको छौँ। अब यो साल आउँदाखेरि हामीले चाहिँ पुरै खोजेर हिँड्नु पऱ्यो, ट्याक्सी कुदाएर हिँड्नु पऱ्यो होइन। हामीले कति मान्छेलाई सोद्धाखेरि इन्द्रेणी देखेनौँ, खोज्नलाई अलिकति हामीलाई समय लागेको थियो। अर्को साल कुनै समय आउँदाखेरि आफ्नै भवनमा चाहिँ हामीले यसरी बसेर कार्यक्रम गर्न पाइयोस्, त्यही छ हाम्रो भनाइ। बुवा हुनुहुन्छ, कस्तो लाग्यो मनोज गजरेललाई यति नजिक देख्नु भएको थियो कहिले तपाईँले? हजुर, हामीले कोलम्बस ओहायोमै उहाँले चाहिँ मोदीको क्यारिकेचर गर्नुभएको थियो, हामीले उहाँलाई वेलकम गरेको थियौँ। दिल्ली अधिकारीको बुवा बित्नु भएको छ, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। इन्ट्रा फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ उहाँ, सुख सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। रुद्र बानियाजीले अस्ति मलाई सुरुमै फोन गर्नुभएको थियो, पहिला हामीले उहाँबाट हामीलाई पठाएको दिँदैछौँ। गोविन्द धिताल दैफाम भुटान हुँदै झापा नेपाल बेलडाङ्गी 2 पुनर्वास भई हाल कोलम्बस ओहायो अमेरिकामा जानुभएको छ। गोविन्द धिताल $101, हस्तबहादुर धिताल $51, खिनमाया धिताल $51, धनमाया कार्की $51, त्यसै गरी कैलाश पौडेल $51, नेपाली रकम 35,000, इन्द्रेणीलाई 10,000, बाँकी दुखी पीडितलाई भन्नुभएको छ। उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। अर्को अब हाम्रो फ्यामिली मार्फत, हाम्रो खरेल फ्यामिलीबाट स्वर्गीय मातापिता, उहाँका मातापिता मेरो हजुरआमा, हजुरआमाको तिथि परेको अवस्थामा अब हामीले उहाँ तिथि गर्न नपाउने अवस्थामा र मेरै आफ्नै आमा स्वर्गीय हुनुभएको 4 भएको छ, उहाँको सम्झनामा हामीले 15,000 इन्द्रेणीलाई र 15,000 दुखी पीडितलाई यसै गरेर उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। स्वर्गीय मातापिता श्री कृष्ण खरेल, माता श्री दीर्पमाया खरेल र श्रीमती भगीमाया खरेलको सम्झनामा 30,000 15,000 इन्द्रेणी व्यवस्थापनलाई, 15,000 दुखी पीडितलाई भन्नुभएको छ। यो 30,000 जोरदार तालीसहित उहाँलाई धन्यवाद दिउँ। $101 चाहिँ ओम खरेल स्वर्गीय भाइ, ऊ चाहिँ सुतेको ठाउँमा हर्ट स्ट्रोक भएर 28 उमेरमा बित्नु भएको थियो। उहाँको पिताले चाहिँ ल यति लगेर इन्द्रेणीलाई दिनु भन्नुभएको थियो। धेरै दुखी पीडितलाई धेरै छटपटकालाई दिनु, धेरै धेरै धन्यवाद छ। $101 यो जति हुन्छ साट्दा त्यो दुखी पीडितको लागि हामी दिनेछौँ। यसै गरी राजकुमार सहिनलाई $50। मेरो 3-3 बिमार छ, म भिख मागेर बचाइरहेछ, मनोज बाबुलाई पहिले भन्नु सक्थ्यो म तर भन्नु सकेन, यसैले बचायो। मेरो 3 छोरा बिमार छ, एउटा अपाङ्गै छ बाबु, हात खुट्टा केही छैन, बुढीको 2 टिमर अपरेसन गराइदिउँ, 75,000 बाबु, अहिले बुढीको क्यान्सर भएर राखेको छु, छोराको 2 मृगौला फल्छ बाबु, घर छ बाबु, आज भन्नु भएको छ 10,000 दिन्छु। म चाहिँ वीरेन्द्र कुमार खड्का, केही दिन अगाडि मात्रै साउदीदेखि आएको नेपाल। ए वीरेन्द्र कुमार खड्का साउदीबाट आउनु? हजुर हजुर, अघि यहीँ भन्नु भएको थियो। हजुर, यहीँ हाम्रो चाहिँ एउटा ग्रुप छ, टिकटक मार्फत हामी भेटिएर एउटा ग्रुप बनाएको थियौँ, अनि म यता आउने भएपछि चाहिँ इन्द्रेणी मार्फत नै केही रकम चाहिँ होइन जम्मा गरेको रकम चाहिँ गरिब दुखी पीडितलाई भित्र आश्रम कतै भए पनि हजुरहरू मार्फत नै त्यहाँसम्म पुर्याउँ कि भनेर चाहिँ हामीले सोचिरहेको थियौँ, र यो अवसर यही ग्रुप मार्फत नै यहाँसम्म आउने मिल्यो, एकदमै खुसी छौँ होइन। आज मनोज दाईको प्रस्तुति कस्तो? एकदमै रमाइलो लाग्यो, भेट पनि भयो होइन, कहिले भेट भएको थिएन, देखिया पनि थिएन होइन, एकदमै खुसी लाग्यो। धन्यवाद कृष्ण सर लगायत इन्द्रेणी टिम सम्पूर्णमा, हजुरहरूको यो अमूल्य समयको बिचमा हामीलाई अटाउनु भएकोमा, हाम्रो सानो टिम अवसर च्यारिटी ग्रुप टिमको तर्फबाट इन्द्रेणी होल टिममा नमन। यो ठाउँमा आउनलाई धेरै ठुलो धोको थियो, तर कसरी जाने भन्ने भएको थियो, त्यही बिचमा टिकटक घुम्दै गर्दा केही यस्तो व्यक्ति दाजु दिदी साथीहरूसँग भेट भयो र उहाँहरूसँगै एउटा यस्तो कामको सुरुवात गर्ने सोच बनाउँदा हजुरहरूको काम र व्यवहारको तारिफ गरी साध्य नै थिएन, अनि हामी पनि त केही एउटा राम्रो काम गरौँ न भन्दा हामी 7 टिम बन्यौँ र अवसर च्यारिटी ग्रुप एउटा नाम राख्यौँ, र हामी एक टिम बनेर चाहिँ सामाजिक कामतिर लागौँ न भनेर विचार गऱ्यौँ, र हजुरहरूलाई सम्झेर केही रकम जम्मा पनि गऱ्यौँ। हजुरहरूको कार्यक्रम मार्फत हजुरहरूको यो ठाउँमा
धेरै नै आउने जाने हुने भएकोले हजुरहरूलाई केही रकम चाहिँ हजुरहरूको हातमा हस्तान्तरण गरी भोलि त्यस्तो नगरी नहुने ठाउँमा गरिदिनुहुन्छ भन्ने विचारले हजुरहरूको यो ठाउँसम्म आउन सफल भयौँ र यहाँसम्म आउन मद्दत गर्नुहुने दीपक घिमिरे सरलाई विशेष धन्यवाद। हामीले छोटो समयमा धेरै रकम त जम्मा गर्न सकेको छैनौँ, जम्मा 50,000 जति गरेका छौँ र यो रकम चाहिँ इन्द्रेणी कार्यक्रम मार्फत सही ठाउँमा पुग्छ भन्ने विश्वास पनि छ। धेरै खुसी लागेको पनि छ हजुरहरूको यो स्टेजमा आउन र यहाँ रमाउन पाउँदा धेरै खुसी पनि छौँ र यो 50,000 चाहिँ 5,000 इन्द्रेणी व्यवस्थापनको लागि भनेर छुट्याएका छौँ, बाँकी 45,000 चाहिँ गरिब दुखीको लागि हजुरहरूले सही ठाउँमै लगाउनुहुन्छ भन्ने आशा राखेको छौँ। धन्यवाद सम्पूर्ण इन्द्रेणी होल टिम र हाम्रो अवसर च्यारिटी ग्रुप का वीरेन्द्र कुमार खड्का र उहाँका सातैजना साथीलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। कपिलराज पौडेल भक्तपुर हाल साउदी, अनमोल पौडेल गैंडाकोट दुई नवलपुर हाल साउदी, रियाज पौडेल हाल चितौन, सलिना तिमिलसेना इटहरी हाल अमेरिका, श्रीकृष्ण खतिवडा नारायण थार जोरपाटी हाल कुवेत, त्यसै गरी सोमिना ब्लोन नुवाकोट अहिले काठमाडौँ उहाँ नै हो जस्तो लाग्छ मलाई, लासफेबलरान्त ज्याब खुनमुला र वीरेन्द्र खड्का उहाँ नै हुनुहुन्छ। यतातिर वीरेन्द्रजी उता सोमिया ब्लोन आएको यतिखेर हाम्रो टोली निकै खुसी भएको है। खुसी मात्र होइन कृष्ण, ह्याप्पी हामी सबै सबैजना मिलिकन सेवा गरौँ अब हेर। नमस्कार आमा। नमस्कार। नाम के हो आमा? दिदी माया खड्का हो, राम्रो छ जिल्लाको घर। कस्तो लाग्यो आमा? एकदम राम्रो लाग्यो, आमा आउँला हो, अन्त मैले यसो कोदो सोदो बेचेर राख्यो, दिउँसो बेचेर कुखुरो बेचेर उहाँ जाँदा जाँदा बाबु के किन हुन्थ्यो होला, दोस्रो पुग्न कस्तो नै हुन्थ्यो होला भनेर मलाई लगाएर अन्त हजुरको लागि 2,000 अन्तखेरि दुसी बिङलाई 4,000 मैले ल्याएको छु। उहाँको गीत सुन्दा कस्तो लाग्यो? हाँसो एकदम राम्रो लाग्यो। देख्नु भएको थियो कि? मैले देखाएको छैन। मनोज गजुरे आज देख्नु? आज देख्नु, आज देख्नु तपाईँ जस्तो सधैँ म हेर्थेँ, म तरकारी बसेर डर हेर्थेँ। स्वर्गीय दिलबहादुर खड्का, छायादेवी खड्का, बुद्धिबहादुर खड्का, देवीमाया खड्काबाट रु 5,000, हस्तबहादुर बुढा बुवा, हर्कमाया बुढा आमा, त्यसै गरी भगवतीका तर्फबाट 1,000, रामेसाद मन्थली 12 गेलुमा उहाँको घर छ, आमालाई हृदयदेखि धेरै धन्यवाद। देवीमाया खड्का आमालाई जोरदार थाली रु 6,000 दिनुभएको छ। हस्त दर्शकबिन, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जाँदा जाँदै मनोज गजुरेलबाट इन्द्रणी कार्यक्रममा आउन पाएँ, एकदम खुसी लाग्यो। फेरि पनि त्यही दोहोरिन्छ, हुन त एउटा हातले सेवा गरेको अर्को हातलाई थाहा नहोस् भन्छन्, तर यो युगमा अरूलाई प्रोत्साहनका लागि यी सेवाका हातहरू सेवा गर्ने मनहरूलाई सलाम गर्न चाहन्छु। मलाई लाग्छ यति धेरै आमाहरू कोही कुखुरा बेचेर होइन, कोही चाहिँ कोदो बेचेर, कोही चाहिँ आफ्नो घाँस कटाएर इन्द्रेणी मार्फत विभिन्न क्षेत्रमा सहयोग हुने विश्वास बोकेर अमेरिका, अस्ट्रेलिया, क्यानाडादेखि र नेपालका दूर दराजदेखि आउनुभएको छ, यो विश्वास कहिल्यै टुट्ने छैन। धेरै धेरै धन्यवाद दातालाई, सहयोगीलाई र विशेष इन्द्रेणी कार्यक्रमका सम्पूर्ण कलाकार अनि कृष्णजीलाई, मेरो मित्रलाई त धन्यवाद छँदैछ। आजै सावित्रा कोइराला आमा 78 वर्षको उमेरमा आउनुभएको थियो, उहाँ जर्जिया टक्कर अमेरिकाबाट, स्वर्गीय श्रीमान हेमराज कोइरालाको सम्झनामा आउनुभएको थियो नेपालमा, अहिले 78 वर्षको उमेरमा। उहाँले 1,000 डलर आफ्नै वृद्ध भत्ता बुझेर लिएर आउनुभएको थियो र त्यसबाट उहाँले 30,000 स्टुडियो निर्माणलाई, 10,000 इन्द्रेणी व्यवस्थापनलाई र 50,000 दुखी पीडितलाई दिनुहोला, अनि राजकुमार सहिनलाई 10,000 दिन्छु है भनेको ल दिनुहोला भन्नुभएको थियो। उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। अरू 20,000 जति हुन्छ त्यो पनि तपाईँले मनसाले दुखी पीडितलाई नै दिनुहोला भन्नुभयो। सार्दाखेरि 1,20,000 भएछ। हाम्रो भाइ बासु सिमखडालाई मैले पैसा दिएको थिएँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी डाक्टर निर्मला शेरचन शीतल निवासनिर उहाँको घर छ, उहाँले 76,000 दिनुभएको थियो। उहाँले दिएको पैसामा डाक्टर निर्मला शेरचनले 31,000 दिनुभएको थियो। उहाँको छोरा अशक्त हुनुहुन्थ्यो बिरामी कृष्ण शेरचन, उहाँलाई निको भएकोले खुसियालीमा डाक्टर निर्मला शेरचनले 31,000, लाजिमपाड शेरचन फ्यामिली परिवारबाट 25,000 शङ्करमान शेरचनको सम्झनामा, त्यसै गरी सुशीला गौचनले सधैँ हामीलाई पठाइराख्नुहुन्छ उहाँले 20,000, ललित बहादुर गौचन ससुरा र शङ्करमान शेरचन बुवाको नाममा गरेर जम्मा 76,000 रुपियाँ दिनुभएको थियो। 51,000 दुखी पीडितलाई, 25,000 इन्द्रेणीको स्टुडियोलाई भन्नुभएको थियो, उहाँलाई जोरदार थालीसहित सम्मान गर्छौँ। त्यो पैसा बासु सिमखडा भाइले अहिले ल्याउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहौँ।